हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। किरीटहार कुण्डलं प्रदीप्तबाहुभूषणं प्रचण्डरत्नकङ्कण प्रशोभिताङ्घ्रियष्टिकं प्रभातसूर्यसुन्दराम्बरद्वया प्रधारिणम् सरत्नहेमनूपुर प्रशोभिताङ्घ्रिपङ्कजं। जय श्री हरि, जय श्री राधे। मटिका पौडेल आज पनि हजुरहरु समक्षमा श्री गणेश पुराण लिएर उपस्थित भइसकेको छु। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू हामी श्रवण गर्दैछौं। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री गणेश पुराण हामीले निरन्तर श्रवण गरिराखेका छौं। ओहो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हिजो हामीले श्रवण गर्दै थियौं कि जो कार्तिकेय कुमारको जन्मका बारेमा, उहाँ कसरी प्रकट हुनुभएको थियो भन्ने कुराहरूलाई हामीले श्रवण गर्यौं र तारकासुर नाम गरेको दैत्यको वधका लागि उनी कुमारले के उपाय गर्नुभयो, यो सबै हामीले हिजो श्रवण गरिसकेका छौं। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, श्रुतामाख्यानकं ब्रह्मन् गजानन व्रताश्रयम् दग्धस्तेन्मदनस्तेन शङ्करेण रुषाग्निना। वेदव्यासजीले ब्रह्माजीसँग प्रश्न गर्दै हुनुहुन्छ, हे भगवान, हे कमलासन, कमलमा बस्नुभएका हे परमेश्वर, भगवान गजाननको व्रतसँग सम्बन्ध आख्यान मैले श्रवण गरेँ। त्यो हामीले हिजो श्रवण गर्यौं। भगवान शंकरले क्रोधको आगोद्वारा कामदेवलाई भस्म गराउनु भयो भन्ने कथा पनि श्रवण गरियो। तर आज पनि सबै प्राणीहरूमा कामदेवको अस्तित्व किन देखिन्छ? यस्तो कसरी भयो त प्रभु? यस विषयमा मलाई बताउनु होस् न। ल, कामदेव त भगवान शंकरजीले डढिसकेपछि खरानी भएका थिए। अब खरानीको स्वरूप भएका ती कामदेवले आज प्रत्येक प्राणीको शरीरमा किन सताइरहेको छ? किन काम वासना आउँछ मानिसहरूमा? किन यस्तो भइरहेको छ? के हो यो कारण? बताइबक्सियोस् भनेर सोधिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, तृतीयं तु तदा नेत्रं रुषोद्धाटितवान् हर अपराधं तु विज्ञाय मदनस्य रतिस्तदा। ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, जुन बेला भगवान शंकरले क्रोधबाट तेस्रो आँखा खोल्नुभयो र कामदेव भस्म भए, त्यस बेला रति कामदेवको अपराध थाहा पाएर विलाप गर्दै गर्दै भगवान शंकरका समीपमा गइन् र भन्न लागिन्, हे प्रभु, मेरा स्वामीको किन वध गर्नुभयो नि? मेरा स्वामीलाई आज यो अवस्थामा किन पुर्याउनु भयो नि? बारम्बार विलाप गर्न लागिन्, गिडगिडाउन लागिन्। तिनले साष्टाङ्ग प्रणाम गरेर आफ्नो बुद्धि अनुसार भगवान शंकरको स्तुति गरिन्। नमामि देवं गिरिजा सहायं वृषध्वजं भालविलोचनञ्च यः पाति लोकान् खलु सत्त्वयुक्तो निर्माति लोकान् रजसा गुणेन। हे वृषध्वज, हे त्रिनयन, हे गिरिजापति, भगवान शंकर हजुरलाई बारम्बार प्रणाम गर्दछु। जुन भगवानले सत्व गुणको आश्रय लिएर जगतको रक्षा गर्नुहुन्छ र रजोगुणको आश्रय लिएर जगतको निर्माण गरिबक्सनुहुन्छ, जसले तमो गुणको आश्रय लिएर आफ्नो इच्छाले सम्पूर्ण जगतको संहार गर्नुहुन्छ। यानी कि हजुरले त तमोगुणको आश्रय लिनुहुन्छ र आफ्नो इच्छाले सम्पूर्ण जगतको संहार पनि गर्नुहुन्छ प्रभु। जसले आफ्नो घाँटीमा नरमुण्डको माला धारण गर्नुहुन्छ, जसले भिक्षावृत्ति गरी भोजन गरिबक्सनुहुन्छ तापनि आराधकहरूका लागि सम्पूर्ण कामना परिपूर्ण तुल्याउने हजुर हुनुहुन्छ।
दिन दुखीका लागि परम दयालु हुनुहुन्छ हे प्रभु हे महेश। मेरो प्राण त्यागबाट अब हजुरको कीर्तिमा दाग लाग्नेछ, बरु अब म मर्नेछु। मेरा पतिलाई तपाईले खरानी बनाउनु भयो, मेरो पतिलाई जीवनदान प्रदान गरिदिनुहोस् र ठुलो सौभाग्य प्रदान गरिबक्सनुहोस्, होइन भने म प्राण त्यागेर मर्नेछु हे प्रभु। रतिले यसरी बारम्बार अब भगवान भोले बाबाको स्तुति गर्न लागिन्, भोले बाबालाई प्रसन्न बनाउनका लागि गिडगिडाउन थालिन्, प्रार्थना गर्न थालिन्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं तया स्तुतः शम्भुः प्रसन्नस्तामथा ब्रवीत्। हे भाग्यवती सुन्दरमुखी, ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, यसरी रतिद्वारा स्तुति गरिएका भगवान भोले बाबाले अब प्रार्थना सुन्नुभयो र शङ्करले प्रसन्न मुद्रामा उहाँले भन्न लाग्नुभयो, वरम वृणु महाभागे काम पत्नी शुभाननी। हे भाग्यवती, हे सुन्दरमुखी, कामदेव की पत्नी रति, तिमीले वर माग। तिम्रो स्तुतिद्वारा म प्रसन्न भएको छु, म तिम्रो स्तुतिबाट प्रसन्न छु, तिम्रा मनमा रहेका सबै कामनाहरू पूरा गर्दछु। भन किन तिमी रोएकी? शिवजीका यी कुरा सुनेर आफ्नो सौभाग्यको कामना गरिरहेकी रतिले प्रसन्न भई भगवानलाई प्रणाम गरिन् र अत्यन्त आर्त भएर बिन्ती गरिन्, स्वामिन् यदि प्रसन्नेछ शृणु मे परमं वचः। हे जगतका स्वामी शङ्कर, हजुर प्रसन्न होइबक्सनु भएको छ भने मेरो सत्य वचन हजुरले सुनिबक्सियोस्। पाताल, मर्त्य र दिव्य लोकहरूमा जति पनि उत्तम गुणले सम्पन्न सुन्दरीहरू छन्, तिनमा मेरो सौन्दर्यको एउटा लेस मात्र पनि पाउन सक्दैनन्। हे त्रिनयन, इन्द्र आदि देवताहरूले मलाई देखेर निर्लज्ज भई आफ्नो तेज पात गरेका थिए, त्यसपछि मलाई धेरै लज्जाको अनुभूति पनि भएको थियो। मेरो त्यो लज्जा भावलाई हटाइदिबक्सियोस्। हे शङ्कर, मेरा पति कामदेवको देह त्यागपछि मेरो सौन्दर्य खेर गएको छ। विश्वकी सुन्दरी रति पनि विधवा भई भन्ने ठुलो अपकीर्ति फैलियो। अब यो सम्झदा मेरो मुट्टु भतभित्रबाट पोलेको छ। हे शङ्कर, हे भोले बाबा, हे दयालु, हे महादेव, मेरा पतिलाई जीवित गराइबक्सियोस् र मलाई जीवनदान दिबक्सियोस्। यसरी रतिद्वारा प्रार्थना गरिएपछि लोक कल्याणकारी भगवान शङ्करले मधुर वाणीद्वारा रतिलाई खुसी गराउँदै अब फेरि उपदेश दिनुभयो, चिन्ता मां कुरु कल्याणी न लज्जाम कर्तुमर्हसि। तिमीले किन चिन्ता गर्छौ हे कल्याणी, हे रति? चिन्ता नगर, लज्जा छ भने त्यसको परित्याग गर। हे सुन्दरी, तिमीले सम्झना मात्र गर्दा तिम्रा पति कामदेव तिम्रा आँखा सामु आउनेछन्। मनबाट चिन्तन गर्दा मनोभावको नामबाट प्रकट भई तिम्रा इच्छा पूरा गर्नेछन्। तिमी जगतमा मान्य हुनेछौ। हे भाग्यवती रति, तिम्रा पति कामदेव द्वापर युगमा विष्णुका अवतार कृष्णका पुत्रका रूपमा लक्ष्मी रूप रुक्मिणीबाट उत्पन्न भएपछि प्रद्युम्नका नामबाट संसारमा प्रख्यात हुनेछन्। तिमी किन चिन्ता गर्छौ? अहिले तिमी निश्चिन्त भएर आफ्नो घर जाऊ। भगवान शिवजीबाट यस्तो वरदान प्राप्त गरी रति आफ्नो सुन्दर अब निवासमा गइन्। चित्त बुझाइन। अब जे होस्, अब जे नहुनु भइसकि गयो, ठिकै छ। पछाडि अब भगवान श्रीकृष्णका छोरा प्रद्युम्न भएर आउने हुनुहुन्छ। मेरा स्वामी भने ठिकै छ, म त्यतिन्जेलसम्म कुर्न तयार छु भनेर आफ्नो निवासमा अब रति फर्किन्। उनले त्यहाँ गएर प्यारा पति कामदेवको सम्झना गरिन्। सम्झना साथ कामदेव पनि अब तुरन्त प्रकट भए। आशीर्वाद दिनुभएको थियो नि त भगवानले, तिमीले सम्झना मात्र कामदेव प्रकट हुनेछन्, किन तिमीले चिन्ता गर्छौ?
यसरी भनिदिनु भएको थियो। अब आफ्नो निवास स्थानमा गइन् र कामदेवको स्मरण गरिन्। कामदेव तुरुन्त प्रकट भए र ईश्वरको इच्छा अनुसार रतिका सामु प्रत्यक्ष रूपमा अब देखिए। आश्चर्यचकित रति आफ्ना पतिका साथमा रहन पाउँदा अत्यन्त हर्षित पनि भइन्। अब त्यस पछाडि कामदेव भगवान शंकरका समीपमा गए र प्रणाम गर्दै अब फेरि निवेदन गर्न थाले। ल भगवान भोले बाबाले आशीर्वाद दिनुभयो, तिमीले चिन्ता नगर, तिमीले जहाँ गएर स्मरण गर्छौ तिम्रो पतिको तिम्रो सामु प्रकट हुनेछन्। मैले यो आशीर्वाद दिएँ, वरदान दिएँ। यसरी भन्नुभएको थियो। जस्तो उहाँले भन्नुभएको थियो त्यस्तै भयो। अब कामदेवले तुरुन्त भगवान भोले बाबाका पासमा गए र भन्न थाले, बिना अपराधम देवेश गमितो नङ्गताम कथम। हे महादेव, अपराध नै नभइकन किन मलाई अङ्गहीन बनाउनु भयो? म त अहिले शरीरले मजबुत त छु तर अङ्गले हीन छु, अङ्गविहीन छु। किन यस्तो बनाउनु भयो? तारकासुरद्वारा पीडित भएका इन्द्र आदि देवताले र स्कन्दको उत्पत्तिको रहस्य जान्ने तत्त्ववेत्ता मुनिहरूले हजुरको तपोभङ्ग गर्न मलाई अनुरोध गरेका थिए। सबैको उपकारका लागि मैले त्यस्तो काम गरेँ। तीनै लोकमा उपकार समान अरू कुनै पुण्य छैन। हे भगवान, मैले भने दैव प्रतिकूल भएर उपकारको सट्टा अपकार रूप फल पाएको छु। मैले भने यस्तो फल पाएँ, किन यस्तो भयो? म पहिले 33 कोटी देवताहरूमा सबभन्दा राम्रो देवता मानिन्थे, सबैभन्दा सुन्दर पनि थिएँ। सबैले मेरो भजन गर्दथे, कामदेव जस्तो हुन पाऊँ भनेर भन्दथे। मानिसहरूले राम्रो पुरुषको बयान गर्दा कामदेव जस्तो भनेर मेरो उपमा दिने गर्दथे। तर अहिले हजुरबाट म खरानीमा परिणत भएको छु। मेरो ज्यान छैन, बिना ज्यान कसरी व्यवहार गरौँ मैले? अब म अरूले देख्ने सक्ने हुने छैन, अरूले देख्न सक्दैनन् मलाई। सबैमा म काम भावले मात्र उत्पन्न हुन सक्दछु। अब के गर्ने मैले? म त खरानीमा परिणत भएँ, मेरो ज्यान छैन, बिना ज्यान कसरी व्यवहार गरौँ? म प्रेत जस्तो भएको छु। यसकारण हे महादेव, म माथि कृपा गरिबक्सियोस्। हेर्नुहोस्, अब कामदेवको छेउमा गएर एउटा प्रेत जस्तो भएर, मूर्ति जस्तो भएर कामदेवले भन्न थाले। त्यसरी ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, तथा एकाक्षरम मन्त्रम गणेशस्य ददौ शिवः अनङ्गाय प्रणमतेनुष्ठानं चादि सच्चतम। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, कामदेवको प्रार्थना सुनेर भगवान शिवजीले कामदेवलाई एक अक्षर भएको श्री गणेशको मन्त्र उपदेश गरिबक्सनु भयो र जपको विधि पनि सिकाउनु भयो। त्यस पछाडि कामदेव अत्यन्त रमणीय र सिद्धिदायक जन्मस्थानमा गए। त्यहाँ भगवान शंकरको आज्ञाले एकाक्षरी मन्त्रको जप गर्न थाले। तिनले 100 वर्षसम्म ठूलो तपस्या गरे। श्री गणेशको मन्त्र जप गर्दै गर्दै श्री गणेशकै ध्यानमा लीन भए। तिनले वायुपान गरेर बसिरहेका थिए। तिनका नजिकमा तिनकी पत्नी रति बस्ने गर्दथिन्। तिनको तपस्याबाट देवताहरूका पनि देवता श्री गणेश प्रसन्न भई प्रकट हुनुभयो। अब तपस्यामा लिप्त हुँदा हुँदा भगवान श्री गणेश जी नै एक दिन प्रकट हुनुभएछ। श्री गणेश भगवानको जय होस्। त्यस बेला भगवान श्री गणेशले 10 भुजा धारण गरिबक्सनु भएको थियो। ठूलो मुकुटले सुहाउनु भएको थियो। रत्नहरूको कान्तिले अत्यन्त सुन्दर देखिनुहुन्थ्यो। उहाँले कुण्डल एवं केयूर धारण गर्नुभएको थियो। करोडौं सूर्यको कान्तिले सुहाउनु भएको थियो। उहाँ कण्ठमा मोतीको हार धारण गरी अत्यन्त आकर्षक मुद्रामा देखिनु भएको थियो। उहाँले दिव्य माला र वस्त्र धारण गर्नुभएको थियो। सुन्दर वासना आउने सुगन्धित पदार्थ लेपन गर्नुभएको थियो। सिन्दूर झैं रातो सुनलाई मुखमा धारण गर्नुभएको थियो। 10 वटा भुजाले सुहाउनु भएको थियो। शेषनाग यज्ञोपवीत बनाएर कमरमा बेर्नु भएको थियो। अनेक धारी गहनाले झकिझकाउ देखिनु भएका सिंहारूढ भगवान श्री गणेश अत्यन्त शोभायमान भएर शोभा सम्पन्न देखिनु भएको थियो। यस्तो भएर त्यस बेला उहाँले ठूलो स्वरले गर्जना गर्नुभयो। त्यस गर्जनाबाट सम्पूर्ण संसार व्याकुल भयो। इन्द्र आदि देवता र ऋषिहरू भगवान श्री गणेश प्रकट हुनुभएको थाहा पाएपछि दिव्य बाजा बजाउँदै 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 अप्सरा र यक्ष गन्धर्व किन्नरका साथ श्री गणेशको दर्शन गर्न आए।
तिनीहरूले 16 प्रकारका उपचारहरूबाट भक्तिपूर्वक भगवान श्री गणेशको छुट्टा छुट्टै पूजा गरे। कामदेवले पनि कठोर अब यसरी दिल भए तापनि अब उनले एकदम कठोर तपस्या गरिरहेका थिए र आफ्नो दिल पनि निकै कठोर बनाइसकेका थिए। यस्तै भए तापनि उठेर शिर झुकाई सम्पूर्ण देवताहरूलाई र भगवान श्री गणेशलाई प्रणाम गरे र ऋषि मुनिहरूलाई पनि नमस्कार गरे। त्यसपछि कामदेवले दयालु भगवान श्री गणेशको स्तुति गरे। उनले भन्न लागे, धन्यस्त्वमसि देवेषु परब्रह्म स्वरूपवान निराकारोऽपि साकारो जातोऽसि भक्तवत्सला। ए भक्तका प्यारा भगवान श्री गणेश, देवताहरूका पनि देवता हजुर धन्य हुनुहुन्छ। हजुर परब्रह्म स्वरूप भई बक्सनुहुन्छ र निराकार पनि हुनुहुन्छ। तापनि म जस्तो भक्तमाथि कृपा गरी साकार रूपमा आएर दर्शन दिई मलाई कृतार्थ बनाउनु भएको छ। आज मेरो जीवन धन्य भएको छ। वेदान्त, सांख्य र दर्शनले पनि जुन हजुरको स्वरूप बोध गर्न सक्दैनन्, वेदले नेति नेति भनेर स्वरूप बताउन सक्दैनन् र कुण्ठित बन्दछन्, जसका रौं रौंका पालहरूमा अनेक कोटी ब्रह्माण्ड घुमिरहेका छन्। ती सबैका स्वामी परमात्मा श्री गणेशलाई जुन मन्त्रले दर्शन गराउने काम गर्यो त्यो पनि धन्य भएको छ। श्री गणेश भगवानले अगाडि गएर भन्नुभयो, सम्यगुक्तम रतिपते नमां ब्रह्मादयो विदुः यदा साकारतां यामि तेपि जानन्ति मां तदा। हे कामदेव, तिमीले अत्यन्त उत्तम प्रार्थना गरेका छौ। तिम्रो भनाइ सत्य हो, सत्य हो, सत्य हो। ब्रह्मा आदि देवताहरूले पनि मलाई राम्ररी जान्दैनन्। जुन बेला म अवतार लिएर दर्शन दिन्छु त्यस बेला मात्र तिनीहरूले मलाई चिन्दछन्। हे कामदेव, मेरै कृपाबाट मेरो स्वरूप बोध गर्न पाएका छौ, किनकि म तिम्रो तपस्या र मन्त्र जपबाट अत्यन्त प्रसन्न भएको छु। तिमीले मसँग आफ्ना कामनाहरू बताऊ, म तिमीलाई वर दिनेछु, त्यो स्वीकार गर। ब्रह्माजीले फेरि अगाडि गएर भन्नुभयो, अब हे वेदव्यास, इति देववचः श्रुत्वा पुनरुचे मनोभव। भगवान श्री गणेशका वचन सुनेर कामदेवले फेरि सुरुबाट अन्त्यसम्मको घटना चक्र बताए। भगवान शिवजीसँग भएका कुरा पनि सुनाए। प्रसन्न भएर आफूलाई वरदान दिने भगवान श्री गणेशसँग उनले केही लुकाएनन्, सबै कुरा खोलेर भने, हेर्नुहोस्, हामीले पनि त कोही गुरु, कोही सन्त, कोही ब्राह्मणका अगाडि हामीले सबै कुरा खोलेर भन्दछौँ, किनकि उनीहरूले जहिले पनि हाम्रो उपकार हुने मात्र काम गर्दछन्, अपकार गर्दैनन्, यानि कि नराम्रो सोच्दैनन् र सोच्नु पनि हुँदैन। हेर्नुहोस्, अब यहाँनेरि सबै बताइसकेपछि आफू खरानी भएको कुरा, आफ्नी पत्नी रतिले विलाप गरेको कुरा र भगवान शिवजीबाट मन्त्र प्राप्त गरेको कुरा सबै बताएपछि प्रसन्न हुनुभएका श्री गणेशसँग कामदेवले वरदान मागे। यदि प्रसन्नो भगवान् तन्मे देहि सदेहताम्। हे भगवान श्री गणेश, हजुर प्रसन्न होइबक्सनु भएको छ भने मलाई उत्तम शरीर दिबक्सियोस्। सबै देवताहरूको बीचमा मलाई प्रतिष्ठा दिनुहोस्। पहिलेको जस्तै सौन्दर्य दिनुहोस्। हजुरको चरणमा स्थिर भक्ति दिनुहोस् र सम्पूर्ण संसारमाथि नै विजय गर्न सघाउने शक्ति पनि प्रदान गरिदिनुहोस्। भनेपछि अब श्री गणेशजीले अगाडि गएर के भन्नुहुन्छ त, यद्यते प्रार्थितं काम तत्ते भविताखिलं रमोदरा जनति जनिं प्राप्य संगस्त्वं सर्वसुन्दर। हे कामदेव, तिमीले जुन जुन कामना गरेका छौ ती सबै कामना पूरा हुनेछन्। लक्ष्मीको गर्भबाट जन्म लिएर तिमी सर्वाङ्ग सुन्दर पुरुषको रूपमा चिनिने छौ। सबैका मान्य र स्वर्ग, मर्त्य एवं पातालका विजयी हुनेछौ। फल, फूल, पालुवा, युवतीका अङ्गहरू, मन्द भवन, चाँदनी, चन्दन, कमल, हंस र कोइलीको मधुर शब्द, यी सबै तिम्रो उद्दीपनका लागि सहायक सामग्री हुनेछन्। उत्तम सामग्रीहरूकै सहयोग लिएर तिमीले शिवजी र अरू देवताहरूलाई पनि वशमा पार्नेछौ। वसन्त ऋतु, फलफुल, कोपिला, पालुवा आदि उद्दीपक पदार्थको सम्झना गर्दा र दर्शन गर्दा सम्झने र दर्शन गर्ने मानिसको मनमा पैदा तिमी हुनेछौ। मानिसहरूले तिमीलाई
मनोभूय र स्मृतिभूका नामबाट पनि चिन्नेछन्। तिमीले मलाई कहिले पनि बिर्सने छैनौ। मेरा चरणमा तिम्रो सधैँ भक्ति लागिरहनेछ। ठुलो काम आइपर्दा तिमीले सम्झना गर्यौ भने म तिम्रो समीपमा उपस्थित हुनेछु। यसरी अब श्री गणेश भगवानले भन्नुभयो कामदेवलाई। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ एवं तस्मै वरान् दत्वा कामायाथ गजानन अन्तर्दधे महाभाग पश्यत्सु च सुरार शिशु। भगवान श्री गणेश यसरी कामदेवलाई वरदान दिनुभयो र त्यस पछाडि उहाँ अन्तर्ध्यान हुनुभयो। हे वेदव्यास, त्यस बेला देवता र ऋषिहरूले श्री गणेश र कामदेवको संवादको दृश्य हेरिरहेका थिए। वरदान पाएका कामदेवले प्रसन्न भएर अब भगवान श्री गणेशको राम्रो र विशाल मूर्ति तयार गरी प्रतिष्ठापूर्वक त्यसमा पूजा पनि उनीहरूले गरे। अब मूर्तिको प्रतिष्ठा समेत गरेपछि आफ्नी पत्नी रतिले पकाएका मेठा पकवान, मोहन भोग, लड्डु आदि चढाएर भगवान श्री गणेशको पूजा गरे। आफूले पूजा गरेका श्री गणेश परम तेजस्वी भएकाले मनले महोत्कट भनी नामकरण पनि गरे। मनै मनले नि उनले नामकरण गरे। कसले? कामदेवले। महोत्कट भगवानका लागि तिनले रत्नका स्तम्भहरू भएको सुन्दर मन्दिर बनाए। त्यस पछाडि कामदेव द्वापर युगमा भगवान कृष्णकी पत्नी रुक्मिणीका गर्भबाट प्रद्युम्नको रूपमा पैदा हुन पुगे पछाडि अनि पैदा भएको 6 महिना नै सम्बर नामक दैत्यले 6 महिनामा नै यसरी त्यो सम्बरासुर थियो। सम्बर नामक एउटा दैत्य थियो। त्यसले बालक प्रद्युम्नलाई सुत्केरी बस्ने कोठाबाट अपहरण गरेको थियो। यो श्रीमद् भागवतमा पनि यी कथा प्रसङ्गहरू हामीले श्रवण गर्न पाउँछौँ। अब अपहरी त्यसरी हरण गरिएको बालकलाई त्यसले समुद्रमा लगेर फ्याँकिदियो। मरोस् भनेर फ्याँकिदिएको थियो। फ्याँक्न चाहिँ अब फ्याँकिएका बालकलाई कुनै माछाले निल्न पुग्यो। माछा मार्ने माझीले त्यो माछा समात्यो। तिनले घरमा लगेर माछा चिर्दा त माछाको पेटमा त सुन्दर धप धप बल्दो बालक पो देखे त्यो माझीले। अब त्यस पछाडि माझीले त्यो बालकलाई लगेर सम्बर नामक दैत्यलाई दियो, किनकि त्यसै दैत्यको राज्यमा रहेको त्यो मछुवारा थियो, यानि कि माझी थियो। उसले राजा कहाँ लगेर बुझायो। सम्बरासुरले त्यो बच्चा मायावती नामक भान्सामा काम गर्ने महिलालाई दियो। मायावती को थिइन्? रति नै थिइन्, कामदेवकै पत्नी थिइन्। मायावतीले प्रेमपूर्वक त्यस बालकको पालन पोषण पनि गरिन्। एक दिन नारद ऋषिले आएर एकान्तमा मायावतीसँग भने, हे मायावती, तिमीद्वारा पालन पोषण गरिएका बालक कामदेव हुन्। तिमीले अहिलेसम्म चिनेकी छौ कि छैनौ नि? यसरी अब नारदजीले टक्क सुनाइदिइहाले आएर नि। अब सुनाइसकेपछि मायावतीले बालक कामदेव हुन् भन्ने थाहा पाएर बढ्दै गएका बालकलाई सुरक्षाका लागि अनेक थरी तन्त्र मन्त्र आदि को चाहिँ प्रयोग गर्न थालिन्। बुद्धि पनि लगाउन थालिन् र बुद्धि पनि सिकाइन्। बालकलाई सबै कुरा सिकाउँदै लगिन्। अब हेर्नुहोस् है, मायावतीबाट सबै कुरा सिकेर ती बालकले आफ्नो अपहरण गर्ने सम्बरासुरलाई एक दिन मार्न पुगे। मारिदिए। युद्ध भयो, मारिदिए। मारिसकेपछि सम्बरासुरको हत्या गर्ने ती बालक संसारमा प्रद्युम्नका नामबाट प्रसिद्ध भए। त्यस पछाडि ती द्वारका पुगेका थिए। द्वारकामा पुगेपछि प्रद्युम्न देवताहरूका पनि मान्य र त्रिलोक विजयी भए। अब भगवान श्री गणेशका कृपाले आनन्द प्राप्त गरे तिनले पनि। तिनी सम्बरासुरलाई मारी द्वारकामा पुग्दा द्वारकामा रहेका रुक्मिणी आदि माताहरूले उनलाई कृष्णकै रूपमा देखेका थिए त्यो समयमा, र देख्न साथ लाज पनि माने। त्यस पछाडि नारदजीले आएर तपाईहरू किन लाज मान्नु भएको छ? किन लाज मान्नुहुन्छ? यी त तपाईँका पति होइन नै, यी त तपाईँहरूका छोरा पो हुन् नि भनेर नारदजीले यता पनि सम्झाउनु भयो। अब यसरी भनिसकेपछि चिनाएपछि रुक्मिणी आदि सबै माताहरू प्रसन्न भए। त्यो समयमा छोरा त बेलैमा हराएको थियो सानैमा। अब प्रसुति कक्षाबाटै सम्बरासुरले हरेको थियो। अब छोरो आउँछ भन्ने त आशै थिएन। रुक्मिणी आदिले आलिङ्गन गरे। अब मायावतीका रूपमा रहेकी रतिले पनि ती सबै रुक्मिणी आदि माताहरूलाई प्रणाम गरिन्। हराएको छोरोले बुहारी लिएर आयो। कुरो यसो भयो यहाँनिर हेर्नुहोस् है।
अब मायावतीका रूपमा रहेकी रतिले पनि सबैलाई प्रणाम गरिन्। यो घटनापछि प्रद्युम्नलाई चिनेर सम्पूर्ण द्वारका नगरी नै हर्षित भयो। घटना पछाडि त सबै कुरा थाहा भयो, सबैलाई थाहा भइसकेपछि सबै हर्षित भए। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एवं जनस्थानगत गणेशस्य महामुनि, हे वेदव्यास, मैले तिमीलाई जन्मस्थानमा स्थापित भगवान श्री गणेशको महिमा पनि अब सुनाउँछु। मैले तिमीलाई जनस्थानमा, यानी कि जुन जनस्थान थियो, जनस्थानमा स्थापित भगवान श्री गणेशको महिमा अब तिमीलाई सुनाउँछु। त्यसै जनस्थानमा भगवान रामले शूर्पणखाको नाक काट्नु भएको थियो। भगवान श्री रामले, त्यही जन्मस्थान, त्यही जनस्थान थियो। राक्षसीको नाक काटिएको ठाउँ भएकोले आज पनि त्यसलाई नासिक भनेर सबैले चिन्दछन्। आज पनि त्यहाँका ढुङ्गाहरू लड्डुका आकृतिका देखिन्छन्। नासिकमा कामदेवले भगवान श्री गणेशको आराधना गरेका थिए। त्यही शेषनागले 6 अक्षरको मन्त्र जपेर भगवान श्री गणेशको आराधना गरेका थिए। त्यसै गरी रति र कामदेवले पनि त्यही शेषनागकै विधिबाट श्री गणेशको आराधना गरी प्रसन्न यसरी बनाएका थिए। यानी कि कामदेव र रतिले पनि शेषनागकै विधिबाट श्री गणेशजीको आराधना गरेका थिए र उनीहरू पनि प्रसन्न भएका थिए। वेदव्यासजीले अगाडि गएर भन्नुभयो, कथमाराधितो ब्रह्मन् शेषेणासौ गजानन किमर्थं किञ्च तेनाप्तं सुप्रसन्नाद् गजानना। हे ब्रह्माजी, शेषनागले कसरी भगवान श्री गणेशको आराधना गरेका थिए त? किन गरेका थिए त शेषनागले? तिनको आराधनाको लक्ष्य के थियो? र तपस्याबाट प्रसन्न हुनु भएपछि भगवान श्री गणेशले शेषनागलाई कस्तो वरदान दिइबक्सनु भएको थियो? यी सबै कुरा मलाई राम्ररी हजुरले बताउनुहोस्, मलाई उत्तर दिनुहोस्। भगवान श्री गणेशका लीला एवं आराधनाका विषयमा प्रश्न गर्ने, श्रवण गर्ने र उपदेश गर्ने यी सबै मानिस पुण्यवान मानिएका छन्। ल, अगाडि पनि मैले हजुरहरूलाई भनेको थिएँ नि, थोरै पुण्यले त यो कथा श्रवण गर्न पाइँदैन। जोसँग धेरै पुण्य छ उहाँहरूले मात्र हो श्री गणेश पुराण श्रवण गर्ने। एतत् सविस्तरं ब्रूहि प्रेच्छतश्चतुरानन प्रष्टुः श्रोतुश्च वक्तुश्च यतः पुण्यं विवर्धते। प्रष्टुः श्रोतुश्च वक्तुश्च, हेर्नुहोस्, जसले बताउँदछ, जसले सुन्दछ, जसले उपदेश गर्ने काम गर्दछ, हेर्नुहोस्, सबैको, जसले प्रश्न गर्छ, श्रवण गर्छ अथवा उपदेश गर्छ, यी सबै के हुन्? पुण्यवान हुन्। अब यति भनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, सम्यक पृष्ठं त्वया ब्रह्मन् कथयामि कथामृतं शृणुष्वावहितो भूत्वा सर्वं सत्यवती सुता। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुभयो, तपाईले राम्रो कुरा सोधिबक्सनु भयो, यानी कि तपाईले राम्रो कुरो सोध्नु भयो नि त। हे वेदव्यासजी, अब मैले तपाईलाई श्री गणेशको कथारूपी अमृतपान गराउँछु। सावधान भएर सुन्नुहोस्। कुनै समयको कुरा हो, भगवान सदाशिव पार्वतीका साथमा सुन्दर पर्वतको शिलामाथि आनन्दपूर्वक बस्नु भएको थियो। त्यो पर्वत अनेक थरी रुख र लहराहरूले जेलिएको थियो। झरनाको झङ्कारले निनादित भएको थियो। सुनझै सुन्दर कमलमा बस्ने भुवराहरू भू भू गरी गुन्जन गरिरहेका थिए। चम्पक, अशोक, वकुल र मालतीका पुष्पको गन्ध बोकेर मन्द मन्द प्रवाहित हुने हावाले त्यस पर्वतको चुचुरामा बस्ने सबै मानिसको चित्तलाई आनन्दित तुल्याएको थियो। त्यहाँ गन्धर्व, अप्सरा, यक्ष, किन्नर, देवता, मुनि र सर्पहरू भगवान शङ्करको दर्शन गर्न आएका थिए। ती मध्ये कसैले भगवानका पाउमा साष्टाङ्ग प्रणाम गरिरहेका थिए। कसैले साष्टाङ्ग प्रणाम गरे। गन्धर्वहरूले ठुलो स्वरले अब गीत गाए। अप्सराहरू अनेक भावभङ्गीका साथ नृत्य गर्न थाले। केही देवताहरूले 10 भुजा धारण गर्नुहुने बाघको छालामा विराजमान नन्दी, भृङ्गी आदि देवतागणहरूद्वारा सेवित निधारमा चन्द्रमालाई धारण गर्नुहुने त्रिशूलधारी
सारा शरीरभरि खरानीको लेप गर्नुभएका, जटामा शेषनागको माला धारण गर्नुहुने र साँडेमाथि सवार हुनुभएका भगवान शङ्करको पूजा गरे। केही देवताहरूले सदाशिव शङ्करको मानसिक उपचारबाट आराधना गरे। केही देवताहरू आँखा चिम्लेर भगवान शङ्करको ध्यान गर्न लागे। वशिष्ठ, वामदेव, जमदग्नि, त्रित, अत्रि, भरद्वाज, गौतम आदि देवताहरूले पनि गरे र यी मुनिहरूले पनि अनेक किसिमका स्तोत्रहरूको पाठ गर्न थाले। पार्वतीपति भगवान शिवजीको स्तुति गर्न थाले। यसरी सबै देवताहरूले शिवाराधना गरिरहेको समयमा आएर शेषनागले आफ्नो अहङ्कार देखाए। हेर्नुहोस् है त, शेषनागले अत्यन्त अहङ्कार देखाए भगवान भोले बाबाको अगाडि आएर। ल, जो जगतका स्रष्टा हुनुहुन्छ, समारक हुनुहुन्छ, त्यस्ता भगवानका अगाडि आएर अहङ्कार देखाए र तिनले भने तिनै लोकमा म भन्दा ठुलो देवताहरू कोही पनि छैन। ल, म भन्दा अरू ठुलो देवता को छ र यो तीन लोकमा? कोही पनि छैन। अहमेव श्रेष्ठतरो लोकेषु त्रिषु नापरः। किनकि तीन लोकमा सबैले ठुला मानेका देवता शिवजी नै हुन्। म त उहाँको पनि शिरमा बसेको छु। विशाल पृथ्वीलाई वहन गर्न सक्ने त्यो शक्ति अरू कुनै देवतामा छैन। शेषनागले यसरी भने, यतः श्रेष्ठतरो शम्भुस् तस्याहं शिरसि स्थितः। सबैले ठुला मानेका देवता भनेकै भोले बाबा हुन्, शङ्करजी हुन्, तर तिनले पनि मलाई शिरमा धारण गरेका छन्। तिनको पनि म त शिरमा छु भनेपछि म भन्दा ठुलो अरू को हुन सक्दछ यहाँ? यदि तपाईभन्दा म सानो थिएँ भने त तपाईले पाउमा राख्नुहुन्थ्यो होला, तर मलाई त शिरमा राख्नु भएको छ। विशाल पृथ्वीलाई वहन गर्न सक्ने त्यो शक्ति अरू कुनै देवतामा छैन, जुन ममा मात्रै छ। मेरो कुलमा जन्मेका वासुकीलाई नेति बनाएर देवताहरूले समुद्रको मन्थन गरी अमृत प्राप्त गरेका हुन्। वासुकीका कारण नै ती देवताहरू अमर भए। त्यसकारण म भन्दा ठुलो अरू कुनै छैन। सदा शिवजी पनि शेषनागको मनमा घमण्ड आएको देखेर उनका सबै कुरा ज्ञान दृष्टिबाट बुझ्नुभयो र शेषनागका सामु आई मौन भएर उभिनुभयो। हेर्नुहोस्, भगवानले नि आफ्ना भक्तले यदि अहङ्कार गर्दछन् भने त्यो अहङ्कारलाई तुरुन्त तोडिदिनुहुन्छ। भगवानले दुईटा कुरा सहन गर्न कहिले पनि सक्नुहुन्न, आफ्नो भक्तमाथि कसैले पनि अपमान गरेको र आफ्नो भक्तले अभिमान गरेको। यो दुईटा कुरा कहिले पनि भगवानले सहनुहुन्न। यदि आफ्नो भक्तमाथि कसैले अन्याय गर्दछ भने त्यो अन्यायको फल तुरुन्त त्यो अन्याय गर्ने व्यक्तिले पाउँछ, र यदि भक्त भएर पनि अभिमान गर्दछ भने त्यो अभिमानलाई तुरुन्त भगवानले तोडिदिनुहुन्छ। अब यहाँ के हुन्छ त हामीले सुन्दै अगाडि बढौँ। त्यस पछाडि अब भगवान भोले बाबाले शेषनागको सामुमा आएर उभिनुभयो, सबै कुरा बुझ्नुभयो। भनेपछि यिनमा पनि अभिमान आएको छ। त्यस पछाडि उहाँले आफ्नो टाउकोमा बेरिएको घमण्डी शेषनागलाई शिर फड्कारेर भुइँमा पछार्नुभयो। त्यसो गर्दा शेषनागका प्रत्येक टाउका 10-10 टुक्रा भए। अब प्रत्येक टाउका हेर्नुहोस् है, मुर्जा परेका शेषनाग आधा प्रहरसम्म मरे जस्तै देखिए। त्यसपछि मात्र 100वटा शिर भएका शेषनाग 1000 शिरले सम्पन्न भए। पहिले कतिवटा शिर रहेछन्? शेषनागका 100वटा मात्र शिर थिए पहिले। त्यो 100वटा शिर भएको शेषनाग भगवान भोले बाबाले शिरमा धारण गर्नुभएको थियो। भगवान भोले बाबाले भुइँमा पछारिसकेपछि त्यो एउटा शिरबाट 10-10वटा यसरी शिर भयो र 1000 शिरले सम्पन्न भयो। अब शेषनाग यसरी 1000वटा शिर भएका भए। शिवजीबाट पछारिँदा बल्ल बल्ल सास लिइरहेका शेषनागले चिन्ता गरे। अब मनमा नै भने म आजसम्म शिवजीको शिरको गहना भएर रहेको थिएँ, तर आज कुन कर्मले यो अवस्थामा पुगेँ? हाई हाई, अहिले म प्वाख नभएको चरा जस्तै गतिहीन भएको छु। के गरौँ? कहाँ जाउँ? कता जाउँ? अहिले मेरो कसले रक्षा गर्ला? कसले मलाई शिवजीका शिरमा फेरि गहना भनेर बस्ने उपाय बताउला? अब त भोले बाबाले यो अहङ्कारी हो भनेर मलाई शिरमा धारण गर्ने हुनुहुन्न, पक्कै पनि गर्नुहुन्न उहाँले। अब कुन उपायले म फेरि भगवान भोले बाबाको शिरमा रमाउन पाउला? कसले मेरो यो दुःखलाई हरण गर्देला? शेषनागले यो चिन्ता गर्न थाले। अब त्यस पछाडि चिन्ता गरिरहेका शेषनागले आफ्ना सामु रहेको मार्गमा आफ्नो सामुमा रहेका जो नारदजी हुनुहुन्थ्यो, मार्गमा नारदजीलाई हिँडिरहेको देख्नुभयो। देखिसकेपछि त्यस पछाडि
शेषनाग मनमा नै केही प्रसन्न भए। अब तिनलाई भिखारीले सपनामा भिक्षा पाए जस्तै भयो। कसलाई? शेषनागलाई। नारदजीलाई देखिसकेपछि पक्कै यिनले केही पनि उपाय बताउलान् मेरो लागि। नारदजीले पनि शेषनागलाई अति दयनीय अवस्थामा रहेको देख्नुभयो र चेष्टाहीन श्वास प्रश्वास लिन पनि धौ धौ मानिरहेका शेषनागलाई ध्यानमा रहेका मुनि जस्तै निश्चल अवस्थामा देखेर नारदजीले आफू सर्वज्ञ भई सबै कुरा थाहा पाए पनि उहाँले अब छेउमा गएर सोध्नुभयो, किमर्थमेवं जातोऽसि निस्तेजा दुखितो वृषं कथं भग्न शिराकस्याच्चरो प्रियतरं मुने। नारदजीले भन्नुभयो, हे शेषनाग, तपाईँ आज किन मलिन हुनुभएको छ? तेजोहीन र दुखी किन देखिराख्नु भएको छ? नारदजीलाई थाहा थियो सबै कुरा, उहाँले बुझिसक्नु भयो, तर पनि उहाँले सोध्दै हुनुहुन्छ। किनकि कसैले केही कुरा पनि नसोध्दैन आफूलाई, यानि कि सोध्दैन भने, केही कुरा पनि यसको बारेमा के हो भनेर भन्दैन भने त्यहाँ उत्तर कहिले पनि दिनु हुँदैन। नीतिशास्त्र आदिले यही भनेका छन्। हेर्नुहोस्, त्यसैले यहाँनिर सोध्नु भयो पहिले। अब सोधिसकेपछि उनले यसो यसो हो भनेर भने न मैले उपाय बताउने, नत्र किन बताउने, किन सल्लाह दिने त्यहाँ बाटो भएर। नारदजीले यो बुझ्नु भएको थियो, उहाँ त शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। उहाँले पहिले सोध्नु भयो, तर जान्नु भएको थियो पहिले नै। सोध्नु भयो उहाँले, तपाईँको शिरमा घाउ लागिरहेको छ, के हो यो कारण? कोसँग अप्रिय व्यवहार भयो? कोसँग लडाईँ झगडा पर्यो कि के भयो? अथवा शिवजी क्रुद्ध हुनुभयो कि क्या हो? तपाईँमा नै घमण्डको उदय भयो कि जस्तो पो लाग्दैछ मलाई ती सबै कारण बताउनुहोस्। त्यस पछाडि मैले तपाईँको उद्धार गर्ने केही उपाय छ भने पनि बताउँला। तपाईँ बिना चर अचर सबैले भरिएको पृथ्वीलाई कसले धारण गर्न सक्छ? नारदजीले यसरी प्रश्न गर्दा शेषनाग मौन रहे। यसपछि नारदजीले आफै शेषनागको उद्धारका लागि उपाय र आफ्नो पद फेरि पाउने उपाय समेत अब बताउने चेष्टा गर्नुभयो। तर अब शेषनागले सबै कुरा फेरि भने, सबै कुरा यस्तो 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 भयो। सबै कुरा बताइसकेपछि अब नारदजीले अगाडि गएर भन्नुहुन्छ, अवधारय मे वाक्यम शेष कला निधे। सम्पूर्ण कलाका अधिपति हे शेषनाग, मेरो कुरा सुन्नुहोस्। जुन उपाय गर्नाले ब्रह्मा आदि देवताहरू पनि तपाईँका सेवक बराबर हुनेछन् र बालकले हातमा फूल खेलाए झैं तपाईँले पृथ्वीलाई धारण गर्न सक्नुहुनेछ, त्यो उपाय म तपाईँलाई बताउँछु। अब त तपाईँले पृथ्वीलाई धारण गर्न सक्नुहुन्न, किनकि तपाईँको शिरमा त चोटै चोट छ। त्यसैले अब म बालकले हातमा फूल खेलाए झैं यो पृथ्वीलाई शिरमा धारण गर्न सक्ने उपाय पनि बताइदिन्छु। ल, तपाईँ किन चिन्ता गर्नुहुन्छ? शेषनागले अब प्रश्न गरे, किञ्चित पुरातनं पुण्य मासी चेत् दर्शनं तव अजन्य कस्मादग्रेपि सम्यग् मे स्यान्न संशयः। हे नारदजी, मेरो पुरानो केही पुण्य बाँकी रहेछ, त्यसैले आज मैले हजुरको दर्शन पाएँ। मेरो पुण्य थिएन भने त यस्तो पुण्यात्मा व्यक्तिहरूको कहाँबाट मैले दर्शन गर्न पाउँथेँ? यस्ता सन्त महन्त ब्राह्मण गुरुजन आदिको कहाँबाट दर्शन गर्न पाइन्छ? यदि केही न केही आफूमा पुण्यको उदय भएको छैन भने दर्शन गर्न पाइँदैन। अलिकति पुण्यको उदय हुनेवाला छ भने मात्र दर्शन गर्न पाइन्छ। त्यसैले आज मैले हजुरको दर्शन गर्न पाएँ, किनकि पुण्यमासित चेत दर्शनम तब, मसँग केही न केही पुण्य रहेछ नि त, त्यसै कारणले आज दर्शन गर्न पाएँ। हजुरको अकस्मात दर्शन गर्न पाउनु नै मेरो कल्याणको अचूक उपाय मैले पाउनु हो भन्ने कुरामा कुनै शङ्का रहँदैन। पुण्यहीन मानिसले हजुर जस्ता तपस्वीको दर्शन पाउन सम्भव छैन। शरीर अत्यन्त गलेको छ, निर्बल छु र म पृथ्वी धारण गर्न समेत असमर्थ भएको छु। हे नारद मुनि, मलाई त्यो उपाय बताउनुहोस् जसबाट पहिले जस्तै म बलवान हुन सकूँ। भनेपछि अब नारदजीले अगाडि गएर भन्नुहुन्छ, भडे महामनुं तेद्य तस्य देवस्य नागराट। हे शेषनाग, आज म ती देवताहरूको महामन्त्र बताउँछु।
ती देवताको महामन्त्र बताउँछु जसको कृपाबाट इन्द्र आदि देवताले आफ्ना पद प्राप्त गरेका थिए, जसको आज्ञा पाएर ब्रह्मा विष्णु र शिवजीले सम्पूर्ण संसारको सृष्टि स्थिति र संहार गर्दछन्। सबैका स्वामी जुन देवता प्रसन्न हुनु भएमा तपाईले आफ्नो पुरानो स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। हे शेषनाग, तपाईको दयानीय स्वरूप देख्न साथ मेरो मन पग्लिएको छ, त्यसकारण म तपाईलाई भगवान श्री गणेशको 6 अक्षरको मन्त्र उपदेश गर्दछु। अतः षडाक्षरम मन्त्रम गणेशस्य ददामि ते। म तपाईलाई भगवान श्री गणेशको 6 अक्षरको मन्त्र उपदेश गर्दछु। यस मन्त्रको जप गर्नाले भगवान श्री गणेशले तपाईका सामु दर्शन दिनुहुनेछ, दर्शन दिन आउनुहुनेछ र तपाईका मनमा रहेका इच्छा सम्पूर्ण पुर्याइदिनुहुनेछ, तपाईको इच्छा पूर्ण गरिदिनुहुनेछ। यसरी भनिदिनु भयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, कृतोपदेशं शेषाय नारदोऽन्तर्हिते भवत् शेषोऽपि तपसे कृत्वा निश्चयं परमं शुभम्। हे वेदव्यास, शेषनागलाई यसरी उपदेश र मन्त्र उपदेश दिएपछि नारदजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। शेषनाग पनि अब त्यस पछाडि मन्त्र पाइसकेपछि तपस्या गर्ने अठोट गरेर सबै इन्द्रियका वृत्तहरू रोकी भगवान श्री गणेशको ध्यान गर्दै 1000 वर्षसम्म उक्त मन्त्रको जपमा लागिरहनुभयो को शेषनाग। त्यस पछाडि शेषनागले आफ्ना सामु देव भगवान गजाननको दर्शन गरे। गजानन भगवानको जय होस्। हेर्नुहोस्, गजानन भगवानले दर्शन दिनुभयो। लागि परिरहे नि त, लागि परिरहे। 1 वर्ष मात्रै हो र? हामी त 1-2 दिन गर्छौँ, 1-2 दिनमा फल पाइएन भने हामीले छोडिदिन्छौँ। 1-2 दिन यसो पूजा गरेर यस्तो गर्छौँ, 1-2 दिनमा भएन भने हामी छोडिदिन्छौँ। तर यहाँ हेर्नुहोस्, शेषनागले पनि 1000 वर्षसम्म, 1 वर्ष मात्रै हो, 1000 वर्षसम्म तपस्या गरे, मन्त्र जपे। त्यस पछाडि मात्र भगवानको दर्शन पाए। भगवानको दर्शन सजिलै पाउने भए सबैले पाउँथे। हेर्नुहोस्, धेरै कठिन छ, उपाय गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। तर त्यति निर्दय पनि हुनुहुन्न कि हामीले केही न केही जप गरियो, तप गरियो भने हामीले मृत्यु पछाडि चाहिँ भगवानको धाम प्राप्त गर्न सक्दछौँ। तर हामीले सशरीर यो मानव चोला रहँदै दर्शन गर्नका लागि त धेरै कठिन छ, हामीले धेरै मेहनत गर्नै पर्छ। हेर्नुहोस्, अब भगवान गजानन कसरी आउनुभयो त? सिंहमा सवार हुनुभएको थियो, त्रिनयन 10 भुजा धारण गर्नुभएको थियो। उहाँले सिंहमा सवार भएर आउनुभएछ। हेर्नुहोस् है, भगवान गजानन कहिले मयूरमा, कहिले मुसामा, कहिले केमा, यहाँ सिंहमा सवार भएर आउनुभयो। उहाँका त्रिनयन, उहाँका 3टा नेत्र थियो, 10 भुजा धारण गर्नुभएको थियो। सर्पराज शेषनागलाई यज्ञोपवीतका रूपमा धारण गर्नुभएको थियो। कुण्डल केयूर मोतीको हार धारण गर्नुभएको थियो। यस्ता शोभायमान यसरी गणेशजीले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि अब त्यस पछाडि शेषनागले फेरि स्तुति गरे, ध्यान गरे, प्रसन्न बनाउनका लागि नि अझै। हेर्नुहोस्, ध्यान गरे। अब शेषनागले अगाडि गएर भन्नुभयो, के भन्नुहुन्छ त? भगवान श्री गणेशजीलाई हजुरको तेजबाट कान्तिहीन भएको म हजुरको स्वरूपलाई राम्ररी दर्शन गर्न र आफ्ना मनका कुरा खोल्न समेत सकिरहेको छैन। हे निष्पाप देवता, यदि म माथि हजुरको पूर्ण कृपा छ भने हजुर सौम्य रूपमा प्रकट हुनुहोस्। मैले त तपाईलाई हेर्ने बित्तिकै डराइरहेको छु। तपाईँ त अत्यन्त डरलाग्दो रूपमा मैले देखिरहेको छु। यसरी शेषनागले भने। अब ब्रह्माजीले वेदव्यासजीलाई भन्दै हुनुहुन्छ अगाडि, एवं सम्प्रार्थितस्तेन करुणाब्धिर गजाननः अभवत् कोटि चन्द्राभ सौम्य तेज सुरेश्वरः। यसरी शेषनागले प्रार्थना गरेपछि करुणाका सागर भगवान श्री गणेश पनि करोडौं चन्द्र समान कान्ति धारण गरेर अब शान्त हुनुभयो। त्यस पछाडि मात्र शेषनागले संसारका स्वामी भगवान श्री गणेशजीको अगाडि पनि एकचोटि स्तुति गरे। शान्त बनाउनका लागि फेरि अब स्तुति गर्न थाले। भन्न लागे, हे अनादि अनन्त स्वरूप भगवान गणनायक, म हजुरलाई बारम्बार नमस्कार गर्दछु। यसरी बारम्बार फेरि स्तुति गर्न थाले। त्यस पछाडि ब्रह्माजीले भन्नुहुन्छ, यसरी देवताका स्वामी वरदायक भगवान गजाननको स्तुति गरेर शेषनागले जुन कामनाहरूको विषयमा याचना गरे ती कामनाहरू के थिए? थिए भन्ने कुरा म तपाईलाई बताउँदैछु। शेषनागले भने, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्ष 11 वर्ष 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्ष 16 वर्ष 17 वर्ष 18 वर्ष 19 वर्ष 20 वर्ष 21 वर्ष 22 वर्ष 23 वर्ष 24 वर्ष 25 वर्ष 26 वर्ष 27 वर्ष 28 वर्ष 29 वर्ष 30 वर्ष 31 वर्ष 32 वर्ष 33 वर्ष 34 वर्ष 35 वर्ष 36 वर्ष 37 वर्ष 38 वर्ष 39 वर्ष 40 वर्ष 41 वर्ष 42 वर्ष 43 वर्ष 44 वर्ष 45 वर्ष 46 वर्ष 47 वर्ष 48 वर्ष 49 वर्ष 50 वर्ष 51 वर्ष 52 वर्ष 53 वर्ष 54 वर्ष 55 वर्ष 56 वर्ष 57 वर्ष 58 वर्ष 59 वर्ष 60 वर्ष 61 वर्ष 62 वर्ष 63 वर्ष 64 वर्ष 65 वर्ष 66 वर्ष 67 वर्ष 68 वर्ष 69 वर्ष 70 वर्ष 71 वर्ष 72 वर्ष
अद्य धन्यम तपो ज्ञानम पिता माता जनुर्मम। आज मेरो तपस्या, ज्ञान, माता पिता, जन्म, शरीर, आँखा र मेरा हजारौं शिरहरू धन्य भएका छन्। हजुरको दर्शन पाएर मेरो स्तुति पनि धन्य भएको छ। हे प्रभु, मेरो जिब्रो पनि धन्य भएको छ। हे भगवान श्री गणेश, मेरा कुल र शील पनि धन्य भएका छन्। हजुरका चरण युगलको दर्शनबाट मेरा सबै कुरा धन्य भएका छन्। हे अखण्ड पुरुषार्थका स्वामी, मलाई अखण्ड रूपमा हजुरको भजन गर्ने सौभाग्य प्रदान गर्नुहोस्। हे विघ्नहरूका स्वामी श्री गणेश, हजुर सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ। मैले कति दुःख पाएँ यो मैले कसरी भनौँ, यो सबै हजुर आफै जान्नुहुन्छ। मैले ठुलो घमण्ड गर्नाले मेरो मस्तक फुट्यो। मैले घमण्ड गर्नु हुन्थेन, तर म नै सर्वश्रेष्ठ हुँ भन्ने मलाई लाग्यो। अहिले मेरो टाउकै फुट्यो, सिरै फुट्यो। भगवान शङ्करले रिसाएर मलाई भुइँमा पछार्नु भयो। नारदजीको कृपाबाट यो सबै मैले फेरि उपायहरू पाएँ र उपायहरू गर्दा हजुरले मलाई दर्शन दिनुभएको छ। अब मेरो शिर पहिलेको जस्तै पृथ्वी धारण गर्ने शक्ति आओस् र पहिलेको जस्तै होस्। मलाई यो शक्ति प्रदान गर्नुहोस्, मलाई अचल स्थान दिनुहोस्। हे भगवान श्री गणेश, मलाई हजुरको निरन्तर दर्शन पाउने अवसर प्रदान गर्नुहोस्। अब म बारम्बार हजुरको दर्शन गरिरहन पाऊँ, भगवान शङ्करको नजिकमा बस्न पाउने अधिकार पनि मलाई दिनुहोस्। म आफ्नो कुलमा श्रेष्ठ बनेर रहन पाऊँ, यो आशीर्वाद पनि दिनुहोस्। निरन्तर भगवान शङ्करको भक्ति गर्न पाऊँ, यो पनि मलाई आशीर्वाद दिनुहोस्। भनेपछि अब गणनायकले अगाडि भन्नुहुन्छ, यदि ते दशधा जातो मस्तको भुजगाधिप। हे सर्पराज शेषनाग, पहिले तपाईँ 10 वटा शिरले शोभायमान हुनुहुन्थ्यो, त्यस पछाडि 100 शिर, त्यस पछाडि अब तपाईँ 1000 मुख र फणाले सम्पन्न हुनुहुनेछ र महान विख्यात पनि हुनुहुनेछ। जबसम्म सूर्य, चन्द्रमा र ताराहरू रहन्छन् तबसम्म तपाईँ संसारमा नामी हुनुहुनेछ। तपाईँको नाम चल्नेछ। तपाईँसँग पृथ्वी धारण गर्ने अद्भुत शक्ति पनि हुनेछ। भगवान शङ्करका 5 वटै शिरमा मेरो कृपाबाट बस्न पाउनुहुनेछ। सर्पहरूमा श्रेष्ठ सर्पराज भएर बस्नुहुनेछ। अब तपाईँ सर्वदा मेरो नजिकमा मेरा प्यारा भक्त बनेर पनि बस्नुहुनेछ। अनि तपाईँका मनमा जे जति कामना छन् ती पनि सबै परिपूर्ण हुनेछन्। ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, यसरी भगवान श्री गणेशले शेषनागलाई मागे जति सबै वरदान दिनुभयो। त्यस पछाडि श्री गणेशले शेषनागलाई आफ्नो पेटमा धारण गर्नुभयो, यानि कि पेटमा बेर्नुभयो। र यो घटनापछि भगवान श्री गणेशलाई ब्याल बद्धोधर पनि भनियो। सर्वव्यापक भगवान श्री गणेशले शेषनागको मस्तकमा हात राखेर अभयदान दिनुभयो। त्यस पछाडि शेषनागको भक्तिबाट प्रसन्न हुनुभएका भगवान श्री गणेशले उनलाई सहर्ष आफ्नो विराट रूप पनि देखाउनु भयो। त्यस बेला श्री गणेशले घोर गर्जन गर्नुभयो। त्यस गर्जनबाट आकाश, पृथ्वी, दिशा र विदिशा सबै थर्कमान भए। पृथ्वी पनि विराट रूप धारण गर्ने भगवान श्री गणेशको चरणका रूपमा रहेकी थिइन्। दिशाहरू कानका रूपमा रहेका थिए। सूर्य आँखा बनेका थिए। वृक्ष वनस्पति रौँका रूपमा रहेका थिए। पर्वतहरू नङ बनेका थिए। बादलहरू पसिना बनेका थिए। सृष्टिकर्ता ब्रह्माजी इन्द्रियका रूपमा रहेका थिए र विराट श्री गणेशको काखीभित्र सम्पूर्ण संसार अटाएको थियो। त्यहाँ महासागर पनि गम्भीर मुद्रामा प्रवाहित भइरहेका थिए। वास्तवमा एक रूप भएर पनि भगवान श्री गणेश त्यति बेला हजारौं मुखले शोभायमान हुनुहुन्थ्यो। हजारौं आँखाले हेरिरहनु भएको थियो र आफ्नै प्रकाशद्वारा प्रकाशित स्वप्रकाश हुनुहुन्थ्यो। उहाँका अनन्त रूप देखिएका थिए। अनन्त शक्ति क्रियाशील थिए र उहाँका अनन्त रूप सुहाएका थिए। ती रूपहरूमा अनन्त शक्ति भरिएका थिए। त्यहाँ अनन्त कान्तिले सुहाउनु भएको थियो। विराट रूप भगवान श्री गणेशका रौँ रौँमा हजारौं ब्रह्माण्ड देखिएका थिए। शेषनागले भगवान श्री गणेशको त्यो विराट रूप देखेर भयले भ्रान्तिको अनुभव गरे। फेरि उनले सौम्य हुनुहोस् भन्दै भगवान श्री गणेशको प्रार्थना गरे, शान्त हुनुहोस् हे प्रभु। त्यस पछाडि भगवान वरदायक श्री गणेश सिंहमा सवार भई 10 भुजाहरूद्वारा शोभायमान हुनुभयो र शेषलाई भन्नुभयो, हे शेषनाग, मेरो यस्तो विराट रूप देवताहरूले पनि दर्शन गर्न पाएका छैनन्। आज आफ्नै भाग्य र तिम्रो आशीर्वादका कारण तिमीले विराट रूपको दर्शन पायौ। मैले तिमीलाई मेरो शरीरमा पाताल र शिवजीको शिरमा पनि अचल
अचल स्थान, मेरो शरीरमा पाताल र शिवजीको शिरमा पनि अचल स्थान प्रदान गरे। अब मानिसले फूल धारण गरे झैं तिमीले पनि पृथ्वी धारण गर। शेषनागले अगाडि गएर भन्नुभयो, हे भगवान श्री गणेश, म पृथ्वीलाई मेरो शिरमा धारण गर्दछु। हजुर र म दुवै धरणीधरका नामबाट प्रख्यात हौ। हजुर यस क्षेत्रमा धरणीधर नामबाट स्थिर हुनुहोस् र भक्तका कामनाहरूलाई सफल तुल्याइ बक्सियोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, ओमिति तमथोक्त्वासो विघ्नेशोऽन्तर दधे स्वयं। शेषनागको निवेदन सुनेर भगवान श्री गणेश पनि हुन्छ भन्ने वचन दिनुहुन्छ। त्यही अब त्यति भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। श्री गणेशजी अन्तर्ध्यान हुनुभयो त्यति भनेर। त्यस पछाडि शेषनागले भगवान श्री गणेशको धरणीधरका नामबाट मूर्ति बनाई श्रद्धापूर्वक त्यसको प्रतिष्ठा गराए र तिनले रत्नजडित सुवर्णमय मन्दिर बनाए। त्यस मन्दिरमा मूर्तिको प्रतिष्ठा गरेपछि त्यसको नाम पनि धरणीधर राखे। त्यो घटनापछि मात्र शेषनाग क्षीर सागरमा गई भगवान नारायणको शैया भनेर पृथ्वीको धारण गर्न समर्थ भएका थिए। शेषनाग श्री गणेशको नाभिमा रहने अलङ्कार पनि बने। हे व्यास, यसरी मैले तपाईलाई श्री गणेशको अद्भुत महिमा पनि बताएँ। प्रवाल नगरमा रहेका श्री गणेश धरणीधरका नामबाट आज पनि प्रख्यात भइबक्सनु भएको छ। उहाँकै स्थापना गर्न शेषनागले भगवान श्री गणेशको आराधना गरेका थिए। वेदव्यासले अगाडि गएर भन्नुहुन्छ, यसरी ब्रह्माजीका सबै कुराहरू सुनिसकेपछि अन्यत् कथयामि देव गणेशस्य कथान्तरं शृण्वतो मे मनोत्यन्त मुत्सुकं भवति प्रभो। व्यासजीले अगाडि गएर भन्नुभयो, हे कमलासन, मलाई श्री गणेशका अरू कथा पनि सुनाइबक्सियोस्। मेरो मन जहिले पनि भगवान श्री गणेशका कथा सुन्न उत्कण्ठित हुने गर्दछ। सुनौ लाग्छ, जति सुनो त्यति सुनौ लाग्छ मलाई त। वेदव्यासजीले यसरी भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, 18 पुराणका रचयिता वेदव्यासजी, 4 वेदका रचयिता, 4 वेदलाई जसले रच्नु भएको थियो उनै वेदव्यासजीले ब्रह्माजीबाट पटक पटक श्री गणेश भगवानका गुणानुवाद आदिलाई श्रवण गर्ने इच्छा गर्दै हुनुहुन्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामी पनि 18 महापुराण 18 उपपुराणहरू श्रवण गर्न थालिसकेका छौँ। अब हामीले यो कार्यलाई निरन्तरता दिनेछौँ। आखिरी आधी घण्टा 1 घण्टाको समय त हो, हामीले बिहानको समयमा छुट्याउँ अथवा हामीले यसो पूजा गर्दै गर्दै पनि कथाहरू सुन्न सक्दछौँ। हामीले नि बिहान यसो पूजा गर्दै गर्दै पनि भगवानका गुणानुवाद आदिलाई श्रवण गर्न सक्दछौँ, काम गर्दै पनि सुन्न सक्दछौँ। हो, हामीले त्यतिकै कथै मात्रै सुनेर बस्नुपर्छ भन्ने छैन। हामीले यसो हातमेले काम गर्दै पनि कथा सुन्न सक्दछौँ। तर एकचोटि चाहिँ बिहानको समयमा यसो ध्यान गरेर मैले नै श्री गणेश पुराण लगाइरहेको छु है भन्ने हिसाबले आफूले श्रवण गरियो भने यसले पनि हामीलाई धेरै कल्याण चाहिँ गर्छ। हो प्यारा भक्त सज्जन वृन्दहरू, अब यसरी सोधिएको प्रश्नमा ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एकदा प्रलये वृत्ते ज्ञापयान् मां गजानन सृष्टिं नाना विधां ब्रह्मन् कुरु त्वं हि ममाज्ञया। अब व्यासजीले बारम्बार श्री गणेश पुराण श्रवण गर्ने इच्छा गरिराख्नु भएको छ। श्री गणेश भगवानका कथाहरू सुन्ने इच्छा गरिराख्नु भएको छ। त्यस पछाडि अब ब्रह्माजीले फेरि भन्नुहुन्छ, एक पटक महाप्रलय भएपछि श्री गणेशले मलाई भन्नुभएको थियो। स्वयं ब्रह्माजीले भन्दै हुनुहुन्छ, मलाई एकचोटि भन्नुभएको थियो, हे ब्रह्माजी, तपाईँले मेरो आज्ञा अनुसार अनेक थरी सृष्टि गर्नुहोस्। त्यस पछाडि मैले मनबाट 7 मानस पुत्र उत्पन्न गरे। तिनका नाम यस प्रकार छन्, कश्यप, गौतम, जमदग्नि, वशिष्ठ, भारद्वाज, अत्रि र विश्वामित्र। तेषां नामानि ते वस्मि कश्यपो गौतमोऽपि च जमदग्निर्वशिष्ठश्च भरद्वाजो त्रिरेव च विश्वामित्रश्च सप्तैते सर्वविद्या विशारदः। यी सबै छोराहरू सबै विद्याका विद्वान थिए। एक दिन सबै छोराले मलाई भने, हे पिता, हामीले के गरौँ? तपाईँले हामीलाई सृष्टि त गर्नुभयो, हामीलाई जन्म त दिनुभयो, अब हामीले गर्ने काम चाहिँ के हो भनेर यसरी सोधे। हे वेदव्यास, आज्ञा गर्नुहोस्। मैले ती छोराहरूलाई अब फेरि भने। उनीहरूले यसरी सोधेपछि
सबैभन्दा बुद्धिमान कश्यप छन् भन्ने कुरा बुझेर तिनलाई अनेक थरी सृष्टि गर भन्ने आज्ञा मैले दिएँ। कश्यप पनि मेरो आज्ञा स्वीकार गरी तपस्या गर्न वनतर्फ लागे। दिव्य 1000 वर्षसम्म तिनले श्री गणेशको एक अक्षरको मन्त्र जप गरे। मन्त्र जपबाट प्रसन्न हुनुभएका भगवान गजाननले तिनलाई दर्शन दिनुभयो। त्यस बेला चतुर्बाहु कमल नयन उत्तम मुकुटले सुहाउनु भएका पाशाङ्कुशधारी माला र दाँत हातमा धारण गर्नुहुने केयूर धारी सुवर्ण मणि र रत्नले बनेको मोतीको हार लगाउनु भएका आफ्नो कण्ठलाई सजाउनु भएका पेटमा शेष नागलाई यज्ञोपवीतका रूपमा धारण गर्नुहुने करोडौं सूर्य समान कान्तिले सम्पन्न कमल समान विकसित नयनहरूले दिव्यमान र मुखमा अत्यन्त राम्रो स्वर्ण धारण गर्नुहुने श्री गणेश कश्यप ऋषिका सामु प्रकट हुनुभयो। भगवान श्री गणेशका पाउमा रहेको सानो घुङ्गुरुको माला र नुपुरको शब्दले वातावरण गुन्जायमान भयो। कश्यप ऋषि श्री गणेशलाई देखेर हर्षित हुनुभयो र हर्षित भएर नाचिरहेका यसरी देखिनुभयो। यानि कि कश्यपजी त एकदम नाचिराखिएको जस्तो देखे सबैले। उहाँ त नाच्दै हुनुहुन्छ श्री गणेशजीको दर्शन पाएर, यस्तो सबैले देखे। हे वेदव्यास, त्यस पछाडि कश्यपले भगवान श्री गणेशलाई प्रणाम गरे, मंगलमय वस्तु अर्पण गरेर पूजा गरे। हात जोडेर तिनले भगवान श्री गणेशसँग निवेदन गरे, हे भगवान श्री गणेश, आज हजुरको दर्शन पाएर मेरा माता पिता तपस्या शरीर आँखा यी सबै कुराहरू धन्य भएका छन्। पृथ्वी माता धन्य भएकी छन्, लता वृक्ष र फलफुलहरू पनि धन्य भएका छन्। जुन मन्त्रको जप गरेर संसारका स्वामीको दर्शन प्राप्त गरे त्यो एकाक्षरी मन्त्र पनि धन्य भएको छ। प्रसन्नात्मा परमात्मा र परतपार भगवान श्री गणेशका सामु संसारका सबै तेज र तेजस्वीहरू कुण्ठित हुन्छन्। चार वेद र वेदान्तका वाणीहरू पनि मुख समान हुन्छन्। जसलाई मन वचन र तर्कले देख्न सकिँदैन त्यस्ता संसारका प्रभुको मैले दर्शन पाएँ। जुन श्री गणेशबाट नारायण शंकर अग्नि आदि देवता र पाताल आदि 7 लोक एवं माथिका 7 भुवन प्रकट हुन्छन् र जसमा यी सबै विलीन पनि हुन्छन्, त्यस्ता श्री गणेश प्रभुको आज दर्शन पाएँ। जुन श्री गणेश भगवान निर्गुण निरामय गुरुगम्य र निराकार होइ बक्सनुहुन्छ, जसलाई कसैले ब्रह्म कसैले श्री गणेश र कसैले विष्णु भन्दछन्, त्यस्ता प्रभुको दर्शन मैले पाएँ। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ वेदव्यासजीलाई, एवं वाक्यमृत रसैः परितुष्टो गजाननः उवाच कश्यपं नम्रं स्तुवन्तं विविधैः स्तवैः। कश्यप ऋषिका यस्ता अमृतमय वाक्यले प्रसन्न हुनुभएका भगवान श्री गणेशले विनम्र भई स्तुति वचनद्वारा प्रार्थना गर्ने कश्यप ऋषिलाई भन्नुभयो। श्री गणेशजीले भन्नुभयो, हे कश्यप ऋषि, आज म तिम्रो स्तुति मन्त्र जप र भक्तिबाट प्रसन्न भएको छु। वर माग, म तिमीलाई जे जे चाहन्छौ त्यो त्यो दिन तयार छु। कश्यप ऋषिले भन्नुभयो अगाडि, सृष्टिं नानाविधां कर्तुं सामर्थ्यं देहि मे प्रभो त्वदङ्घ्रि कमले भक्तिम् अविस्मरणमेव च। हे प्रभो, मलाई अनेक थरी सृष्टि गर्ने शक्ति प्रदान गर्नुहोस्। हजुरको चरण कमलको भक्ति प्रदान गर्नुहोस्। कहिले पनि नबिर्सिने बुद्धि प्रदान गर्नुहोस्। जहाँ जहाँ गएर मैले हजुरको स्मरण गर्नु त्यहाँ त्यहाँ हजुर प्रत्यक्ष हुने वरदान दिनुहोस्। मलाई हजुर जस्तै कश्यप नन्दन नाम गरेको एउटा छोरा प्रदान गरिबक्सनुहोस्। यति भनिसकेपछि श्री गणेशजीले अगाडि गएर भन्नुहुन्छ, हे कश्यप मुनि, तिम्रा सबै कामनाहरू मेरो कृपाबाट पूरा हुनेछन्। तिमीले किन चिन्ता गर्छौ? तिम्रो ममा दृढ भक्ति हुनेछ। तिमीले मलाई कुनै अवस्थामा पनि बिर्सनेवाला छैनौ। म तिम्रो नजिकमा नै हुनेछु। तिमी माथि सङ्कट आइलाग्दा, तिमी माथि विघ्न आइलाग्दा, विभिन्न अमङ्गलहरू हुँदा मेरो स्मरण गर। म त्यतिखेर तिम्रो सामुमा आउनेछु, प्रत्यक्ष हुनेछु। तिमीले मेरो कृपाबाट विचित्र सृष्टि गर्नेछौ, किन चिन्ता गर्छौ? अब ब्रह्माजीले अगाडि गएर भन्नुभयो, भगवान श्री गणेश यसरी कश्यप ऋषिलाई वरदान दिएर त्यहाँ नै अन्तर्ध्यान हुनुभयो। वरदान पाएर खुसी भएका कश्यप ऋषि पनि आफ्नो आश्रमतिर अब लाग्नुभयो। अब कुनै दिन कश्यप ऋषि आकाशमा त मानसिक पीडाले त्रस्त हुनुभयो। एक दिन सृष्टि गर्ने इच्छा गर्दै हुनुहुन्थ्यो, अब एकदम मानसिक पीडाले उहाँलाई सतायो। कहीँ गएर पनि सुख प्राप्त हुन सक्दैन। यता जानुहुन्छ उता जानुहुन्छ, अनेक विधि विधान गर्नुहुन्छ, अनेक उपाय गर्नुहुन्छ, केहीले पनि छुँदैन बा।
त्यस पछाडि आफ्नै घरभित्र प्रवेश गर्नुभयो। त्यसबेला तिनलाई नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म र ध्यान गर्ने सम्झना पनि रहेन। ऋषिलाई व्याकुल देखेर ऋषिका 14वटी पत्नीहरू थिए। उनीहरूको नाम के थियो त? 14वटी पत्नीहरूको नाम के थियो त भन्दा दित्य दिति दनु कद्रु विनिताद्यः पुरस्थितः ब्रूभुजे क्रमशस्तास्तु नानागारेषु कश्यप। क्रमशस्तास्तु दिति, अदिति, दनु, कद्रु, विनिता आदि गरिएका 14वटा पत्नीहरू थिए। त्यहाँ सबै उनीहरू उपस्थित भए कश्यप ऋषिलाई चिन्तामा परेको देखेर। कश्यप ऋषिले विभिन्न घरहरूमा रहेर ती पत्नीहरूसँग ऋतु धर्म निर्वाह गरे। त्यो समयमा उचित समय आएपछि अब दितिले अनेक दैत्यहरू पैदा गरिन्। अदितिले देवता र गन्धर्वलाई जन्माइन्। दनुले दानवहरू पैदा गरिन्। क्रमैले विभिन्न पत्नीहरूबाट किन्नर, यक्ष, सिद्ध, चारण, गुह्यक पशु, जङ्गली पशु, ग्रामीण पशु आदि पैदा भए। त्यसै गरी पृथ्वी, पर्वत, वृक्ष, लता, समुद्र, नदी, धान्य, धातु, रत्न, मोती, किरा, फट्याङ्ग्रा, कमिला, सर्प र चराचुरुङ्गीहरू पनि कश्यप ऋषिका अनेक पत्नीहरूबाट पैदा भए। यसरी कश्यप र कश्यपका पत्नीहरूबाट सम्पूर्ण चराचरको सृष्टि भयो। कश्यप ऋषिले अनेक थरी आफ्ना सन्तान देखेर हर्षित भई आफ्ना सन्तानलाई विभिन्न किसिमका मन्त्रहरूको उपदेश गर्नुभयो। मन्त्रहरूको उपदेश गर्दा ऋण धन शोधन गरी सिद्धारी चक्र समेत झुराएर, हेर्नुहोस् है, मन्त्र उपदेश गर्दा के चाहिँदो रहेछ, के जुराउनु पर्दो रहेछ, ऋण धन शोधन गर्नु पर्दो रहेछ, सिद्धारी चक्र जुराउनु पर्दो रहेछ। कसैलाई यसरी यति गरेर कसैलाई 16 अक्षरको मन्त्र, कसैलाई 8 अक्षरको मन्त्र, कसैलाई 1 अक्षरको मन्त्र, कसैलाई 6 अक्षरको मन्त्र, कसैलाई 5 अक्षरको, कसैलाई 7 अक्षरको, कसैलाई 8 अक्षरको मन्त्र, कसैलाई 12 अक्षरको मन्त्र र कसैलाई महामन्त्र, यसरी कश्यप ऋषिले उपदेश गर्नुभयो, सबैलाई दिनुभयो। त्यस पछाडि कश्यप ऋषिले सबैलाई भन्नुभयो, तिमीहरूले आफ्ना मन्त्रको श्रद्धापूर्वक तबसम्म अनुष्ठान गर जबसम्म सबैका आधार सर्वसिद्धि प्रदायक भगवान श्री गणेशको दर्शन पाउँदैनौ। यसरी कश्यपको आज्ञा पाइसकेपछि तिनका छोराहरू तपस्या गर्न अनेक ठाउँमा गए। अब तिनले त्यहाँ गएर आफूले पाएका मन्त्रहरूको जपानुष्ठान गर्न लागे। खाँदा, बस्दा, निदाउँदा र जाग्दा सबै समयमा तिनले अनन्य भक्तिपूर्वक भगवान गजाननको ध्यान र स्मरण गर्न थाले। तिनीहरूको अनुष्ठानको दिव्य 1000 वर्ष बित्यो। अब 1000 वर्ष बितिसकेपछि एक र अनेक रूप धारण गर्नुहुने करुणा सागर भगवान श्री गणेश अत्यन्त प्रसन्न होइ बक्सनुभयो र वहाँ प्रकट हुनुभयो। आविरासी दनेकात्मा तत्पुरा करुणा निधि, प्रकट हुनुभयो भगवान श्री गणेशजी। अब भगवान श्री गणेशजी यसरी प्रकट हुनुभयो। जुन साधकले जुन रूपमा भगवानको ध्यान गरेका थिए ती साधकका सामु भगवान त्यसै रूपमा प्रकट हुनुभयो। कुनै साधकका सामु भगवान श्री गणेश बादल जस्तै रङ्ग रूपले सम्पन्न अष्टबाहु बनेर प्रत्यक्ष हुनुभएको थियो। कुनै साधकलाई चतुर्भुज र चन्द्रमा जस्तै उज्जवल वर्ण लिएर दर्शन दिनुभएको थियो। कुनै साधकका अगाडि रातो वर्ण र षड्भुज बनेर शोभायमान भई देखिनु भएको थियो। सबैलाई भिन्न भिन्नै, कसैलाई अगाडि 1000 आँखा र 1000 बाहुद्वारा दिव्यमान भएर देखिनु भएको थियो। कहीँ बालक रूपमा, कहीँ युवाको रूपमा, कहीँ वृद्धको रूपमा देखिनु भएको थियो। कहीँ 10 भुजाका साथ, कहीँ 12 भुजाका साथ भगवान श्री गणेश अत्यन्त दिव्य तेजपुञ्जको रूपमा प्रकट हुनुभयो। कहीँ 18 भुजाका साथ सुहाएर करोडौं सूर्यको कान्तिद्वारा जाज्वल्यमान हुनुहुन्थ्यो। अब यसरी भगवानलाई आफ्ना किसिमबाट आफ्ना सामु पाउँदा हात जोडिरहेका ती सबै विनम्र साधकहरूले भक्तिपूर्वक भगवान गजाननको सहर्ष स्तुति गर्न थाले। कश्यप सन्तान आदिले यसरी अब स्तुति गरे। अनन्त शक्ति सम्पन्न जुन भगवान श्री गणेशबाट अनेक जीवहरूको उत्पत्ति हुन्छ, अप्रमेय र निर्गुण जुन परमात्मा श्री गणेशबाट सम्पूर्ण गुणहरूको सृष्टि हुन्छ, जुन सौन्दर्य र शोभाका सागर श्री गणेशबाट सत्व, रज र तमोगुणद्वारा निर्मित संसारले शोभा र सौन्दर्य प्राप्त गर्दछ, त्यस्ता श्री गणेश भगवानको हामी बारम्बार वन्दना गर्दछौँ, भजन गर्दछौँ, कीर्तन गर्दछौँ। जुन सर्वज्ञ श्री गणेश प्रभुबाट सम्पूर्ण जगत पैदा भयो, त्यसै गरी जसबाट विश्वव्यापक भगवान नारायण, कमलासन ब्रह्माजी र विश्वम्भर शिवजीको पनि सृष्टि भयो, त्यसै गरी जुन श्री
श्री गणेशबाट इन्द्र आदि देवता दैत्य र मानवहरू पैदा भए। ती श्री गणेश प्रभुको वन्दना र हामी बारम्बार भजन गर्दछौँ। जुन श्री गणेश प्रभुबाट सूर्य, अग्नि, संसार, पृथ्वी, जल, सागर, चन्द्रमा, आकाश र वायु उत्पन्न भए। त्यसबाट स्थावर, जङ्गम, वृक्ष, सम्पत्ति पैदा भए। ती श्री गणेश प्रभुको हामी बारम्बार वन्दना गर्दछौँ, भजन गर्दछौँ। जुन श्री गणेश प्रभुबाट दानव, किन्नर, यक्ष, चारण, हात्ती आदि जङ्गली जनावर, किरा, फट्याङ्ग्रा, लता, वृक्ष, वनस्पति पैदा भए। ती गणेश प्रभुको हामी बारम्बार वन्दना गर्दछौँ। जुन श्री गणेशबाट बुद्धिको उदय हुन्छ, मुक्ति चाहने मुमुक्षुको अज्ञान नाश हुन्छ, भक्तलाई सन्तुष्टि प्रदान गर्ने सम्पत्तिको उदय हुन्छ, विघ्नको नाश हुन्छ र सम्पूर्ण कार्यको सिद्धि हुन्छ। ती श्री गणेशको वन्दना र भजन हामी गर्दछौँ। जसबाट पुत्र र सम्पत्तिको प्राप्ति हुन्छ, वाञ्छित कर्मको पूर्ति हुन्छ, भक्ति र अनेक थरी विद्याको प्राप्ति हुन्छ, शोक मोहको नाश हुन्छ र काम क्रोधको विनाश हुन्छ। ती श्री गणेश को हामी बारम्बार वन्दना गर्दछौँ, बारम्बार भजन गर्दछौँ। जसको कृपाबाट शेषनाग अनन्त शक्ति सम्पन्न भई पृथ्वी धारण गर्न समर्थ भए र अनेक रूपका विशिष्ट पद र ऐश्वर्य प्राप्त गर्न सफल भए। जसबाट अनेक प्रकारका स्वर्ग आदि लोकको प्राप्ति हुन्छ। ती श्री गणेश प्रभुको हामी वन्दना र भजन गर्दछौँ। जुन श्री गणेश प्रभुबाट उत्पन्न भएका वेदका वाणीहरू मनैदेखि कुण्ठित भई सधैँ नेति भन्ने भावलाई आत्मसात गर्दछन्। त्यस्ता पर ब्रह्म रूप चिदानन्द घन भगवान श्री गणेशको नित्य वन्दना र भजन हामी गर्दछौँ। अब यसरी कश्यपका छोराहरूले वन्दना गरिरहेका छन् श्री गणेश भगवानको। अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, एवं नत्वा च स्तुत्वा च सर्वे ते तु गजाननम् पुनरुचुर्गणाध्यक्ष मध्य धन्यतमा वयम्। यसरी कश्यप ऋषिका सबै सन्तानहरूले भगवान गजाननको नमन र स्तवन गरेपछि फेरि श्री गणेशसँग भने, हे प्रभु, हामी आज धन्य भएका छौँ। हाम्रा तप, ज्ञान, दान, यज्ञ पूर्वज पनि धन्य हुनुभएका छन्। यानि कि हाम्रा पूर्वजहरू पनि धन्य हुनुभएको छ, हाम्रा दान यज्ञहरू पनि धन्य भएका छन्। आज हाम्रो दर्शन शक्ति धन्य भएको छ, किनभने त्यस दर्शन शक्तिबाट नै भगवान गजाननको साक्षात्कार गर्न पायौँ। कश्यपका सन्तानहरूले उक्त वचनामृतबाट सन्तुष्ट र यसरी स्तुतिहरूबाट प्रसन्न भगवान अब गजाननले तिनीहरूलाई सुनाउँदै गम्भीर मुद्रामा अब यस्तो बाणी बोल्नुभयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ यहाँ वेदव्यासजीलाई, अब गणेशजीले भन्नुभयो, हे कश्यप सन्ततिहरू, तिमीहरूले जुन मेरो निर्गुण रूपको साक्षात्कार गरिरहेका छौ, त्यसलाई ब्रह्मा, विष्णु र शिव आदि देवताहरूले पनि साक्षात्कार गर्न पाएका छैनन्। तिमीहरूको यो स्तुतिबाट ज्यादै सन्तुष्ट भएर म वरदान दिन आएको छु। तिमीहरूले जुन जुन कामना गरिरहेका छौ ती सबै फल प्राप्त हुनेछ, वरदान माग। यसरी विकट रूप परब्रह्म श्री गणेशबाट आज्ञा प्राप्त गरेका ती कश्यपका सन्ततिहरूले भगवानका समक्ष आफ्ना कामनाहरू बताए। भगवान श्री गणेशले पनि ती सबैका कामना अनुसार वर प्रदान गर्नुभयो। ती वरदान असंख्य थिए। तिनको विवरण बताउन 4 मुखबाट पनि सकिँदैन, त्यसकारण मैले संक्षेपमा बताएको छु। यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ। संक्षेपमा भन्नुपर्दा भगवान श्री गणेशले ती वर दिनुभयो जुन जुन तिनले मागेका थिए। फेरि पनि भगवान श्री गणेशले ऋषिहरूलाई लक्षित गर्दै भन्नुभयो, हे कश्यप पुत्रहरू, तिमीहरूले स्तुतिबाट मलाई प्रसन्न गराएका छौ। स्तुति रूपमा प्रस्तुत गरेको यस स्तोत्रलाई अब जसले जो पनि मनुष्यहरूले बिहान, दिउँसो र सायं सन्ध्यामा श्रद्धा भक्तिपूर्वक पाठ गर्दछ, त्यो साधक विद्वान र पुत्रवान पनि हुनेछ। त्यसले आयु, आरोग्य, ऐश्वर्य, कीर्तिको विस्तार अवश्य पनि भएको महसुस गर्नेछ। विजय र उदय पनि प्राप्त गर्नेछ। त्यसले चाहना गरेका सबै पदार्थहरू प्राप्त गर्नेछ। जसले यो स्तोत्रको पाठ गर्दछ र अन्तमा त्यो परम धाममा प्राप्त हुनेछ।
त्यसपछि फेरि श्री गणेश भगवानले भन्नुभयो, ए कश्यप पुत्रहरू, जुन मानिसले यो स्तोत्र 3 दिनसम्म निरन्तर 3 वटै सन्ध्याकालमा पाठ गर्दछ त्यसका सबै कार्य सिद्ध हुनेछन्। जसले 8 दिनसम्म लगातार मङ्गलमय यो श्लोकाष्टक पाठ गर्नेछ र चतुर्थी तिथिका दिन 8 पटक पाठ गर्नेछ, 8 पटकसम्म, त्यसले अवश्य पनि अष्टसिद्धि प्राप्त गर्नेछ। जसले 1 महिनासम्म दिनदिनै 10 पटकसम्म यो स्तोत्र पाठ गर्नेछ त्यसले राजाद्वारा कारागारमा बन्दी बनाइएका कैदीहरूलाई बन्धन मुक्त बनाउन सक्नेछ। यस स्तोत्रको पाठबाट विद्यार्थीले विद्या र पुत्रार्थीले पुत्र प्राप्त गर्नेछन्। विद्या कामो लभेत विद्यां पुत्रार्थी पुत्रवाप्नुयात् वाञ्छितं लभते सर्व एकविंशतिवारतः। जसले श्री गणेश भगवानमा परम भक्ति लगाउँदै 21 पटकसम्म यस स्तोत्रको पाठ गर्नेछ त्यसले आफूले कामना गरेका सम्पूर्ण पदार्थहरू प्राप्त गर्नेछ। जसरी स्तोत्रको महत्त्व बताएर अब मैले तिमीहरूलाई अवश्य पनि प्रसन्न बनाएको छु, आशीर्वाद पनि दिएर प्रसन्न बनाएको छु, त्यसरी नै तिमीहरूले पनि अब अवश्य पनि आफूले गर्नुपर्ने कर्तव्यलाई पालन गर। यसरी श्री गणेश भगवानले भन्नुभयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्नुहुन्छ, यसरी स्तोत्रको महत्त्व बताउनु भयो र सबैका आधार सुमुख भगवान गजानन सबैले हेर्दा हेर्दै अन्तर्ध्यान हुनुभयो। ती कश्यपका सन्ततिहरूले पनि भक्तिभावले परिपूर्ण भई अब भगवान श्री गणेशको सुन्दर मूर्ति तयार गरे। तिनले रत्न निर्मित मन्दिरमा त्यस मूर्तिको स्थापना र प्राण प्रतिष्ठा गरी सुमुख भनी नामकरण गरे। त्यहाँ आएर ऋषि मुनि र देवताहरू पनि सुमुख श्री गणेशको पूजा र वन्दना गरेर आफ्ना घर गए। अब कश्यप मुनिका ती सबै छोराहरू आफ्नो कर्तव्य गर्नका लागि उन्मुख भए, अब सक्षम पनि भए। कसैले त्यस मूर्तिको नाम एकदन्त राखे। त्यही गन्धर्व एवं किन्नरहरूले सुवर्ण मन्दिर बनाई फेरि श्री गणेशको अर्को मूर्तिको प्रतिष्ठा गरे र त्यस मूर्तिको कपिल भनी नामकरण गरे। गुह्यक चारण र सिद्धकहरूले मिलेर अर्को मूर्ति फेरि बनाए, ठुलो मन्दिर बनाए। त्यसमा त्यस मूर्तिको प्रतिष्ठा फेरि गरे, अर्को मूर्ति ल्याएर अब त्यसमा पूजा पनि गरे। तिनीहरूले त्यो मूर्तिलाई फेरि यसरी प्रतिष्ठा गरेर गजकर्ण भनी नामकरण गरे। यसरी विभिन्न व्यक्तिहरूले आएर अब यसरी यहाँनिर मन्दिर बनाउँदै मूर्ति प्रतिष्ठा गर्दै नामकरण गर्दै गरेका छन्। कसैले लम्बोदर भनेर नामकरण गरे, कसैले विकट भनेर, कसैले विघ्ननाश भनेर, कसैले गणाधिप भनेर, कसैले चाहिँ धूमकेतु भनेर यसरी नामकरण गरे। कसैले गणाध्यक्ष भनेर यसरी नाम राखे, कसैले गजानन भनेर यसरी मूर्तिका रूपमा यसरी उनीहरूले नाम राख्दै गए, मूर्ति प्रतिष्ठा गर्दै गए र नाम राख्दै गए। जसले मूर्ति बनाई प्रतिष्ठा गरे ती प्रतिष्ठाहरू तिनै लोकमा आफ्नो जाति र वर्गका श्रेष्ठ प्रतिनिधि मानिए। अब ती सबै श्री गणेश भगवानका कृपाले सुखी र स्वकार्यमा दक्ष पनि भए। प्रत्येक प्रतिष्ठाको नाम बताउन हाम्रो शक्ति र सामर्थ्य छैन। सार लिएर हजुरहरूलाई पनि यसरी हामीले पनि बतायौं र विशेषतः यहाँनिर ब्रह्माजीले पनि यही भन्दै हुनुहुन्छ, सार लिएर नै श्री गणेश सहस्त्र नाम तयार भएको छ। सहस्त्र नाममा पनि सारभूत 12 वटा नाम मानिएका छन्। ती सहस्त्र 1000 वटा नाम भित्रबाट पनि विशेष मन्थन गरेर निकालिएको 12 वटा नाम छ। ती नामहरू समुद्र मन्थनबाट प्राप्त भएका 14 रत्न समान छन्। समुद्र मथनाद यद्वद रत्नानि चतुर्दश। हे व्यास, मैले यसरी तपाईका समक्ष संक्षेपमा भगवान श्री गणेशको महिमा बताएँ। विस्तार पूर्वक महिमा बताउन शेषनाग म हरिहर पनि समर्थ छैनौं भने इन्द्र आदि देवता, जीव, यक्ष र राक्षस आदि भूषणहरूको त गणना नै हुँदैन। यसरी पो भनिदिनु भयो। अब वेदव्यासजीलाई ब्रह्माजीले त हेर्नुहोस्, हे सरस्वती नन्दन, सबैले भगवान श्री गणेशको यो महिमा जानेर सबै मङ्गल कार्यको अब आरम्भमा भगवान श्री गणेशको स्मरण र पूजा वन्दना गर्नुपर्दछ। कुनै पनि मङ्गल कार्यको थालनी गर्नु छ भने श्री गणेशजीको पूजा र आराधना गर्नुपर्दछ। फेरि पनि यहाँनिर त्यही कुरा आयो।
ल जुन मानिसले विघ्न विनाश भगवान श्री गणेशको पूजा गर्दैन सर्वप्रथम है, ल सर्वप्रथम पूजा गर्दैन अथवा कुनै पनि हामीले कथाहरू अथवा 18 पुराणहरू नै पुरा श्रवण गर्नका लागि सुरुवात गर्यौं, 18 महापुराणहरू श्रवण गर्नका लागि सुरुवात गर्यौं, तर श्री गणेश पुराणबाट हामीले सुरुवात गरेका छैनौं भने त्यहाँ केही न केही विघ्न आइलाग्छ र समस्या आइलाग्छ। त्यो मैले भनेको होइन, यहाँनिर जस्तो छ त्यस्तै मैले बताएको छु। त्यो दुरात्मा मानिस हो र त्यसलाई चाण्डाल समान त्याग्नु पर्दछ। ल ठ्याक्कै यहाँनिर अब हेर्नु है, यो न पूजयते देव देवम विघ्न विनाशनम स दुरात्मा परित्याज्य चाण्डाल इव दूरत। उनीहरूलाई चाहिँ यसरी श्री गणेशजीको ध्यान बन्धन गर्दैनन् र अरूको मात्रै उपासना गर्दछन् भने ती व्यक्तिहरूलाई राम्रो भनिएन। अब यो मैले आफ्नो तर्फबाट भनेको छुइनँ, श्री गणेश पुराणमा जस्तो भनिएको छ, शास्त्रमा जस्तो भनिएको छ त्यस्तै मैले हजुरहरूलाई जस्ताको तस्तै राखेको छु। अब यसमा राम्रो मान्नु नराम्रो मान्नु यो हजुरहरूको कुरा भयो। अब वेदव्यासजीले अगाडि गएर भन्दै हुनुहुन्छ, हे ब्रह्माजी ती रत्नमय 12 नाम कस्ता छन् त? क्रमैले मलाई बताउनुहोस् न त। जुन नामको श्रवण र पाठ गर्नाले सबै कार्य निर्विघ्न सम्पन्न हुन्छन्, ती नाम र तिनको महिमा सुन्नमा उत्कण्ठित छु भनेर अब वेदव्यासजीले फेरि प्रश्न गर्नुभयो। अघि भन्नुभएको थियो नि त, 1000वटा नाम मध्येमा पनि 12वटा नाम चाहिँ समुद्र मन्थनबाट प्राप्त भएका 14 रत्न समान छन् भनेर भन्नुभएको थियो। ठ्याक्कै अब वेदव्यासजीले फेरि प्रश्न गर्नुभयो कि 12वटा नामको महिमा मलाई बताइदिनुहोस्, ती 12वटा नाम के हुन् त भनेपछि अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, सुमुख सैकदन्तस्स कपिलो गजकर्णकः लम्बोदरस्स विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः 12 नामानि य पठे शृणुयादपि। हे वेदव्यास ती 12वटा नाम यस प्रकार छन्, एउटा सुमुख, अर्को एकदन्त, अर्को कपिल, अनि गजकर्ण, लम्बोदर, विकट, विघ्ननाश, गणाधिप, धूम्रकेतु, गणाध्यक्ष, भालचन्द्र र गजानन। यी 12 रत्नमय नामहरू हुन् जसले विद्याको आरम्भ गर्दा, विवाहको आरम्भ गर्दा, गृह प्रवेशको आरम्भमा, गृह निर्माण गर्दा आरम्भमा, सङ्ग्राममा जानुभन्दा अगाडि र सङ्कटकालमा यी नामहरूको स्मरण गर्दछ भने त्यसले कुनै किसिमको विघ्न बेहोर्नु पर्दैन। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। श्री गणेश पुराणमा ठ्याक्क यहाँनिर जस्तो छ त्यस्तै मैले हजुरहरूलाई सुनाइराखेको छु। विघ्नहरूको शान्तिका लागि शुक्ल वस्त्र धारण गर्नुहुने, चन्द्रमा समान कान्तिले सुहाउनु भएका चतुर्भुजा धारण गर्नुहुने, प्रसन्न मुख वाला भगवान श्री गणेशको ध्यान गर्नुपर्दछ। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। कोटि कन्यादान गर्दा हुने पुण्य, कोटि यज्ञ र व्रत गर्दा प्राप्त हुने पुण्य, अनेक प्रकारका तपस्या गर्दा प्राप्त हुने पुण्य, अनेक तीर्थहरूको भ्रमणबाट प्राप्त हुने पुण्य, अनेक धाममा जाँदा प्राप्त हुने पुण्य, 1000 भारी स्वर्णदान गर्दा प्राप्त हुने पुण्य, कोटि दान गर्दा प्राप्त हुने पुण्य, कृष्ण चान्द्रायण र तप्त कृष्ण चान्द्रायण, पराक चान्द्रायण र चन्द्रमाका अन्य व्रत गर्दा प्राप्त हुने पुण्य उक्त 12 नामको पाठबाट प्राप्त हुने गर्दछ। र यो 12वटा नामबाट जुन पुण्य प्राप्त हुन्छ, अन्य विभिन्न कार्यहरू गरेको पुण्यको शतांशमा पनि गणना गर्न सकिँदैन। एकांश, दशांशमा मात्रै होइन, शतांशमा पनि गणना गर्न सकिँदैन। त्यति महिमा रहेको छ यो 12वटा नामको। प्रातःकालमा पवित्र र सावधान भएर जुन भक्तले भक्तिपूर्वक यी नामहरूको पाठ गर्दछ त्यसलाई कुनै पनि कार्यमा विघ्न हुने छैन। त्यसका सबै कार्य सिद्ध हुन्छन् र त्यो अन्तमा मोक्षमा प्राप्त हुन्छ। सुमुख सैकदन्त यो हामीले मन्त्रहरू यसरी पढियो भने, श्री गणेशजीका 12वटा नामलाई उच्चारण गरियो भने यत्रो महिमा छ। त्यस्ता मानिसहरूको दर्शनबाट र यसरी जसले यो मन्त्रहरू पढ्दछ त्यो मन्त्र पढ्ने व्यक्तिहरूको दर्शन यदि कोही पनि व्यक्तिहरूले गर्दछन् भने उनीहरूले पनि आफ्ना पापहरू कटाउँछन्। हेर्नुहोस्, त्यसैले सूर्यका उपासक सौरहरू, शक्तिका उपासक शक्तहरू, शिवजीका उपासक शैवहरू, विष्णुका उपासक वैष्णवहरूले सर्वप्रथम यी 12 नामको उच्चारण गरेर आफ्नो कार्य आरम्भ गर्दछन्। ल यहाँनिर त्यही बताइयो।
गणपतिका आराधक गणपतहरूले पनि त्यसै गर्दछन्। यो कुनै आश्चर्यको विषय होइन। यी 12 नाममध्ये कुनै एउटा नामको पनि उच्चारण गरिँदैन भने कुनै पनि कार्य सिद्ध हुँदैन। त्यसकारण बुद्धिमान साधकले प्रत्येक कार्यका आरम्भमा ती 12 नामहरूमध्ये एउटा नामको उच्चारण कम्तीमा पनि गर्नै पर्दछ। दुष्ट अज्ञानी र नास्तिकहरूका कार्य श्री गणेशको नामस्मरण बिना सम्पन्न भएको यसरी देखिन्छ। यानी कि दुष्ट अज्ञानी र नास्तिकहरूका कार्य श्री गणेशको नामस्मरण बिना सम्पन्न यसरी नभएको देखिन्छ। सम्पन्न हुँदैन, कसैको पनि, दुष्टको पनि हुँदैन, अज्ञानीको पनि, जस्तोसुकै ज्ञानीको पनि हुँदैन। नाम स्मरण गर्नै पर्दछ यसरी भनिएको छ। त्यसकारण नाम स्मरणको महत्त्व अति नै रहेको छ। यसमा शङ्का र तर्क गर्नु हुँदैन। त्यस्ता कार्य सिद्धि गर्ने नास्तिकहरूले पनि अज्ञानबाट भए पनि कुनै पनि कार्य सिद्ध गर्नु छ भने श्री गणेशका बीच मन्त्रको उच्चारण गरेकै हुन्छन् र गर्नै पर्दछ। हे व्यास, मैले तिमीलाई श्री गणेशको लेस मात्र भए पनि महिमा बताएको छु। बुद्धि अनुसार उपासनाको फलको विषयमा पनि वर्णन गरेको छु। जति विष्णु भगवानले मलाई बताउनु भएको थियो, यहाँनिर ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे वेदव्यास, जति विष्णु भगवानले मलाई बताउनु भएको थियो त्यति तिमीलाई पनि बताएको छु। भगवान विष्णुले श्री गणेश उपासनाको चरम बिन्दुमा पुग्न सक्नु भएको थिएन। उहाँले पनि श्री गणेशको नाम महिमा पूर्ण रूपमा अवगत गर्नु भएको थिएन। भृगु ऋषिले अगाडि गएर भन्नुहुन्छ, हे राजा सोमकान्त, तपाईलाई मैले श्री गणेश भगवानको अद्भुत महिमा बताएँ। प्रसन्न हुनुभएका ब्रह्माजीले जुन श्री गणेशको महिमा व्यासलाई बताउनु भएको थियो, सौभाग्यले आज त्यस महिमाको विषयमा तपाईसँग चर्चा गर्ने अवसर प्राप्त भयो। मलाई यो उपासना खण्ड मैले सम्पूर्ण रूपमा तपाईलाई सुनाएको छु। तपाईको अरु श्रद्धा छ भने बाँकी खण्ड पनि बताउनेछु। हे सोमकान्त, भगवान श्री गणेशको चरित्र पाप नाशक रहेको छ। चरितम गणनाथस्य सोमकान्ताघनासनम। सुतजीले अगाडि गएर भन्नुहुन्छ, सौनकादि 88,000 ऋषिहरूलाई इति वह कथितम नाना कथान्तर समन्वितम उपासनम गणेशस्य सौनकाद्या महर्षयः। हे सौनकादि 88,000 ऋषि हो, हे मुनिगण हो, नाना कथाहरूद्वारा गुम्फित श्री गणेश पुराणको उपासना खण्ड मैले तपाईहरूलाई सुनाएँ। जुन खण्डलाई कुनै समयमा ब्रह्माजीले वेदव्यासलाई बताउनु भएको थियो र भृगुले सोमकान्तलाई सुनाउनु भएको थियो। यो उपासना खण्ड परम पवित्र छ र पापनाशक छ। जसले यो अत्यन्त उत्तम वाङ्मय श्री गणेश पुराण सुन्दछ, त्यो मानिस सबै पाप र आपत्तिबाट मुक्त भएर अनेक भोगहरूको भोग गरी पुत्र पौत्र सम्पन्न गरी र ज्ञान र विज्ञानमा परिपूर्ण भई श्री गणेशको कृपाबाट परम मुक्ति प्राप्त गर्दछ। कोटि कोटि कल्पहरूका सयौं पुनरावृत्ति हुँदा पनि त्यसको पुनरागमन हुँदैन। जसले यो श्री गणेश पुराण भक्तिपूर्वक सुनाउँछ त्यसले ती सम्पूर्ण फल प्राप्त गर्दछ। यस्रावयेन महाभक्त्या यथोक्त फलभाग भवेत्। जुन फल श्रद्धा पूर्वक श्री गणेश पुराणको श्रवण गर्ने राजा सोमकान्तले प्राप्त गरेका थिए, त्यही फल जसले श्रवण गराउँछ अथवा जसले श्रवण गर्दछ त्यही फल अरूलाई पनि मिल्दछ भनेर यसरी सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भयो र ब्रह्माजीले वेदव्यासजीलाई बताउनु भयो कि मैले पनि साक्षात् श्रीहरि भगवान विष्णुका मुखबाट यो सुनेको हुँ भनेर उहाँले पनि बताउनु भयो। उपासना खण्ड भित्रका कथा प्रसङ्गहरूलाई यथामति यथाशक्ति हजुरहरू समक्षमा मैले पनि प्रस्तुत गरेँ। अब भोलिदेखि हामीले क्रीडा खण्डलाई प्रारम्भ गर्नेछौँ। 2 खण्ड रहेका छन्, उपासना खण्ड र क्रीडा खण्ड। अब क्रीडा खण्डका कथा प्रसङ्गहरूलाई भोलिदेखि हामीले श्रवण गर्नेछौँ। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे।